माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य श्री विक्रम पाण्डे। सभामुख महोदय, बर्सात सुरु भइसकेको छ। चितवनको माडी क्षेत्रमा बग्ने रिउ, बगै, मगै लगायतका ठाडा खोलाहरूमा 47 सालमा नै पुल निर्माणका लागि सम्झौता भइसक्दा पनि आजसम्म निर्माण पुरा हुन नसक्दा बर्सातमा आउने बाढीले बिरामी तथा सुत्केरी महिला बोकेका एम्बुलेन्स लगायत स्थानीय बासिन्दा समेत आवत जावत गर्दा जीवन नै जोखिममा राख्नुपर्ने अवस्था छ। यस्तै माडीको देवेन्द्रपुरबाट बगै बस पार्कसम्मको सडक निर्माण अवधि समाप्त भइसक्दा पनि काम सम्पन्न हुन नसकेको छ। त्यसै गरी कसरादेखि माडीकै बनकट्टासम्मको चितवन राष्ट्रिय निकुञ्जभित्रका सडकहरू पनि अलपत्र अवस्थामा छ। त्यस क्षेत्रमा रहेका खोलाका पुल तथा सडक निर्माण कार्य तत्काल पुरा गर्नेतर्फ र नारायणी नदीको तटबन्धन निर्माण कार्यका लागि लगाइएका ठेक्काहरूमा परेका समस्याप्रति पनि म माननीय सदस्य श्री बिजुला रायमाझी। सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन र सरकारले गर्ने हरेक गतिविधि जनताको हितमा हुनुपर्ने हो, तर यस्तो भएन। पीडित जनता सडकमा आन्दोलनमा छन्। सरकारले 60 दिनभित्र पास गर्नै पर्ने विधेयक 59 दिन गायब राखेर 60औं दिनमा औपचारिकता देखाउन टेबुल गर्छ। अनि प्रतिपक्षले काम गर्न दिएन भने जनतामा भरम छर्छ। मिटर ब्याजी पीडितलाई न्याय दिलाउने विधेयकको विरोधी नेकपा एमाले होइन। नेकपा एमाले त ती मिटर ब्याजी पीडितलाई अविलम्ब न्याय दिलाउन र पीडितको पीडामा मलम लगाउन चाहन्छ। सरकार प्रतिपक्षी दललाई दोष लगाएर आफ्नो कर्तव्यबाट पन्छिँदैछ, कमजोरी लुकाउँदैछ। महोदय, पीडितलाई उचित न्याय दिलाउने कानुन निर्माणका लागि प्रतिस्थापन विधेयक सदनमा अविलम्ब टेबल गर्न जोरदार माग गर्दै वास्तविक पीडितप्रति संवेदनशील हुन अनुरोध गर्दछु। साथै आजको कार्यसूचीमा मिटर ब्याजी विधेयक किन आएन जवाब। माननीय सदस्य श्री विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, समकक्षता प्रमाणपत्रका लागि विद्यार्थीले भोग्छन् हदैसम्मको हैरानी भन्ने शीर्षकमा प्रकाशित समाचारप्रति संसद र सरकारको गम्भीर ध्यानाकर्षण गर्दछु। उच्च शिक्षा नीति 2072 मा स्वदेशी तथा विदेशी विश्वविद्यालयका डिग्रीहरूको समकक्षताका लागि उपयुक्त प्रणालीको विकासमा जोड दिने उल्लेख भए पनि हालसम्म त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रले मात्र समकक्षता दिइरहेको छ। विद्यार्थीहरूले समकक्षता लिनका लागि वर्षौंसम्म धाउनुपर्ने, अपमानजन्य व्यवहारहरू खेप्नुपर्ने र समकक्षता नपाएकै कारण अवसरबाट वञ्चित हुनुपर्ने समस्याहरू सार्वजनिक भइरहँदा पनि समाधान गर्ने गरी विकल्प दिन नसकेका कारण विद्यार्थीहरूले अत्यन्त शास्ति र हैरानी खेपिरहेका छन्। सभामुख महोदय, स्पष्ट मापदण्ड, प्रक्रिया र समय निर्धारण गरी विश्वविद्यालय अनुदान आयोग मार्फत समकक्षता दिने सहज प्रणाली र संरचना निर्माण गर्न सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य श्री विनिता कुमारी सिंह। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको श्रीमती सीता दाहालको 69 वर्षको उमेरमा भएको निधनप्रति जनमत पार्टीको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै उहाँको परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्दछु। धन्यवाद। माननीय सदस्य श्री विराज भक्त श्रेष्ठ। सम्माननीय सभामुख महोदय, त्यहाँ संसदको एउटा घडी चल्दैन रहेछ। सभामुख महोदय, देश चलाउने ठाउँको घडी नै चल्दैन, देशको विकास पनि रोकिरहेको जस्तो लागिरहेछ। सभामुख महोदय, माथि भाइ बहिनीहरू आइराख्नु भयो होला, त्यो भाइ बहिनीहरूले आफ्नो साथीहरूलाई के भन्छ होला, त्यो संसदकै घडी चल्दैन भनेर सुनाउन जान्छ। सभामुख महोदय, यो कस्तो विकास हो सभामुख महोदय? हरेक वर्षको बजेटको करिब 70% असार अघिको 3 महिनामा खर्च हुन्छ भने असारमा मात्रै 25% जति हुन्छ।
अपवादमा बाहेक सरकारले निर्माण गरेका सबै योजना अर्को वर्षसम्म भुवाङ पर्छन् वा चर्किन्छन्। त्यही रकम हिनामिनाबाट सिर्जित सरकारी कर्मचारी, ठेकेदार र नेताको घर, गाडी जस्ता सम्पत्ति र जमिन चाहिँ 7औं पुस्तासम्म पुग्ने हुन्छ। देशमा विकास होइन सभामुख महोदय, विनाश भइरहेको छ। भ्रष्टाचारको मात्रै विकास भइरहेको छ। कुसंस्कृत, सिन्डिकेट र बिचौलिया मात्र संस्थागत भइरहेको छ। नेपालको जय होस्। मान्य सदस्य श्री विश्वप्रकाश शर्मा। सम्माननीय सभामुख महोदय, मिटर ब्याज पीडितलाई न्याय दिने विधेयक पारित गर्ने दिन यो संसद अवरोधको शिकार भएको थियो। अब साउनको झरी उर्ले जस्तो भावना सबैमा उर्लिएको बेला यसलाई ढिलो नगरिकन संसदमा ल्याउनलाई म सरकार समक्ष माग गर्दछु। दोस्रो विषय, लम्की स्किनको विषय निकै चर्चामा छ र 30,000 भन्दा बढी गाई भैँसीको मृत्यु भइसकेको र एउटा गाई या भैँसीको मृत्यु हुँदा 1 लाख बढी 2 लाख बढीसम्म किसानले नोक्सानी बेहोर्दै आएको तथ्य पनि सार्वजनिक भएको छ। यो सङ्क्रमण रोक्न नसके 1 लाख बढीको मृत्यु हुन सक्ने आकलन पनि सार्वजनिक भएको छ। त्यसकारण 5 वटा बुँदामा म सरकार समक्ष माग गर्न चाहन्छु। 1, पशु स्वास्थ्य आपतकाल महसुस गरेर सम्बन्धित सम्पूर्ण निकायलाई यस विरुद्ध सम्पूर्ण रूपले केन्द्रित गर्न। 2, आवश्यक बजेट अविलम्ब प्रबन्ध गर्न। 3, पर्याप्त खोप आयात गर्न। 4, गाउँ गाउँमा पशु चिकित्सक र प्राविधिकहरू परिचालन गर्न। र 5, चौपाया मृत्युले नोक्सानी बेहोरेका किसानलाई राहतको योजना ल्याउन। सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारको यी 5 बुँदामा गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल। मान्य सदस्य श्री श्याम कुमार घिमिरे। सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला त प्रतिनिधि सभा नियमावली अनुसार एउटा संसदको बैठक र अर्को संसदको बैठकको बीचमा भएका विषय मात्र आकस्मिक समयमा उठाउन पाउने व्यवस्था भए पनि यहाँ सोको पालन भएको देखिएन। मैले यो विषयमा सभामुख महोदयको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहेँ। दोस्रो कुरा, यो लम्की स्किनबाट देशभरिका पशुहरू सङ्क्रमित छन्। अहिले माननीय विश्वप्रकाश शर्माले जे प्रस्तावहरू गर्नुभयो त्यसको म भित्रैबाट समर्थन गर्दछु र यो अविलम्ब यसको चाहिँ यो व्यवस्था गरियोस् भनेर माग गर्दछु। यो सरकारले 3 खम्बे अर्थनीति भनेको छ, त्यसमध्ये एउटा खम्बा ढल्यो, यो सहकारी क्षेत्र ढलिसकेको छ। यसको लागि अविलम्ब एउटा नियामक निकायको व्यवस्था गरेर यसको उचित व्यवस्था गरिएन भने यो अर्थतन्त्रमै एउटा ठुलो समस्या उत्पन्न हुने देखेको छु। यसको अविलम्ब व्यवस्था गर्न जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल। मान्य सदस्य श्री शिव नेपाली। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त सम्माननीय प्रधानमन्त्रीज्यूको अर्धाङ्गिनी स्वर्गीय सीता दाहालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त अर्पण गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु मेरो व्यक्तिगत तर्फबाट र समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। सम्माननीय सभामुख महोदय, बिरामी परेको बेला रगत चल्छ तर जात नचल्ने किन हाम्रो समाजमा? हालै जुम्ला जिल्ला तातोपानी 4 सिडी खोलाको मुकेन्द्र नेपालीको घरमा जातीय भेदभावकै कारण आगजनी गरी सम्पत्ति खरानी बनाइदिएका छन्। प्रेम सम्बन्ध पश्चात राजी खुसीले अन्तर्जातीय विवाह गरेकै कारण केटीका दाजु हिक्मत गिरीले उक्त जघन्य अपराधिक घटना घटाएको देखिन्छ। नेपालको संविधान 2019ले निषेध गरेको जातीय छुवाछुत जन्य व्यवहार तथा नयाँ संविधान 2072ले जातीय भेदभाव जन्य कार्यलाई अपराध घोषणा गरिसकेको अवस्थामा पछि पनि सयौं गम्भीर घटना व्यापक रूपमा घटिरहेको हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ यस्ता अमानवीय तथा क्रूर अभियुक्तलाई प्रचलित कानुन बमोजिम हदैसम्मको कानुनी कारबाहीको लागि हामी जोरदार माग गर्दछौँ। जय होस्। माननीय सदस्य श्री शिशिर खनाल। सम्माननीय सभामुख महोदय, गत राति दासढुङ्गामा एउटा बस एक्सिडेन्ट भयो। धन्न कसैको ज्यान गएन, तर गत 11 महिनामा 2200 भन्दा बढी नेपालीको ज्यान सडक दुर्घटनामा गएको छ। गत चैतदेखि नेपाली आकाशमा 4वटा हेलिकप्टरहरू सानो ठुलो दुर्घटनामा परेका छन्। नेपालको आकाश असुरक्षित हुँदै गएको छ। हामीले पटक पटक नेपाली आकाशलाई सुरक्षित बनाउन रेगुलेटरी र अपरेटर गर्ने निकायलाई फरक गर्नका लागि त्यस सम्बन्धी विधेयक दर्ता गर्नुहोस् भनेर आग्रह गरेका छौँ। त्यो प्रति नेपालको आकाशलाई सुरक्षित बनाउन, नेपालका सडकहरू सुरक्षित बनाउन तुरुन्त सरकारको ध्यान जाओस् भन्ने हामी माग गर्न चाहन्छौँ। धन्यवाद। माननीय सदस्य डाक्टर सुनील कुमार शर्मा। सम्माननीय सभामुख महोदय,
अहिलेको सरकारको गृहमन्त्री पनि कस्तो स्ट्यान्डबाज हुनुहुन्छ, अर्थमन्त्री त अमेरिकामा पढेर आउनुभएको। अब यत्रो महामारी छ, किसानहरूका गाईबस्तुहरू चाहिँ अहिले मरिरहेका छन्, अनि अलिकति राहत घोषणा गर्ने कुरामा ढिलाइ नगरिकन 24 घण्टाभित्रमा यो राहत घोषणा गरिदिए कसो हुन्थ्यो होला भन्ने मेरो प्रश्न हो। आदरणीय सभामुख महोदय, चुनाव सकिएको 8 महिना भएछ, सुकुम्बासीहरूको धनीपूर्जा वितरणको कार्य भएको छैन। यो कति महिनामा कति वर्षमा हुन्छ भन्ने कुरा पनि यो सरकारबाट जानकारी पाउन पाएदेखि कमसेकम गाउँमा जाँदा जनतालाई बताउन सकिन्थ्यो कि भन्ने लाग्छ। हवस् त, धन्यवाद सभामुख महोदय। माननीय सदस्य श्री शेरबहादुर कुँवर। सम्माननीय सभामुख महोदय, देशव्यापी बाढी पहिरोको जोखिम बढिरहेको छ। काठमाडौँ मुलिङ सडक बन्द भई यात्रुहरू शास्ति खेप्नु परिरहेको छ। बाढी पहिरोको उच्च जोखिममा रहेका जिल्लाहरूमध्ये अछाम जिल्ला पनि रहेको छ। गत वर्ष पनि अछामको ढकारी, तुर्माखात, कमल बजारमा बाढी पहिरोबाट ठुलो क्षति भएको थियो। केही वर्ष पहिले छिमेकी जिल्ला बाजुराको गोहेगाडमा पहिरो आई बुढीगङ्गा थुनिले जाँदा त्यस क्षेत्रमा भयावह स्थिति सिर्जना भएको थियो। यसपालि पोरखीमा पहिरोको उच्च जोखिम बढ्दै गएको छ भने तटीय क्षेत्र अछाम जिल्लाको साँपर लगायतका क्षेत्रका बासिन्दाहरू कुनै पनि बेला आउन सक्ने बाढी पहिरो र त्यसबाट पार्न सक्ने सम्भावित अप्ठ्यारो समस्याप्रति अत्यन्त तर्सित मानसिकतामा छन्। यो विषयमा समयमै सतर्कता अपनाउन सरकारको ध्यान आकर्षण गर्दछौँ। धन्यवाद। माननीय सदस्य श्री शोभा ग्यावाली। सम्मानीय सभामुख महोदय, किसानहरू अहिले खेतबारीमा व्यस्त छन्, जग्गा बाँझो राख्न पनि मिलिरहेको छैन। समयमा किसानहरूले मल पाउन नसक्दा खेती लगाउन गाह्रो भएको छ। दुःख र मेहनत गर्दा गर्दै पनि पाउनुपर्ने मल पैसा तिर्दा पनि पाउन नसक्दा किसानहरू निरुत्साहित छन्। खेती लगाउने बेलामा सामान्य मल समेत नपाउनु भनेको यो सरकारको कतिसम्म कमजोरी हो। 700-800 घरधुरी परिवारलाई 5-7 बोरा मात्रै मल सहकारीमा दिन्छ। 2-3 किलो मल पाउनको लागि किसानहरू दिनभर सहकारीमा लाइन लाएर बस्नुपर्ने अवस्था भएको छ। कहिलेसम्म हो? सिजन अनुसारको रासायनिक मलको उपलब्ध गराउने व्यवस्था मिलाउनको लागि मैले सम्मानीय सभामुख महोदय मार्फत कृषि मन्त्री र नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हस्त, धन्यवाद। माननीय सदस्य श्री सन्तोष चालिसे। सम्माननीय सभामुख महोदय, अहिले सर्वविदितै छ काठमाडौँ उपत्यकामा स्वच्छ खानेपानी प्राप्त हुन सकेको छैन। अहिले ट्याङ्करबाट उपलब्ध पानी त्यो खानेपानीमा हो कि भाँडा मान्ने पानी हो, त्यो पानी खान सबैजना बाध्य हुनुभएको अवस्थामा अहिले मेलम्चीको खानेपानी पनि रोकिएको अवस्थामा सुन्दर जलबाट आउने पानीमा आज महिनौँ दिनदेखि लेदो पानी, धमिलो पानी सबैको घर घरमा उसै पानी पर्याप्त पानी पनि छैन, आगो पानी पनि धमिलो र त्यहाँ फिल्टरको व्यवस्था आजसम्म हुन नसकेको र यो विषयमा कसैले पनि चासो पनि प्रकट नगरेको देख्दाखेरि म सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु के भने पैसा चाहिँ नि समयमा पैसा तिर्न पर्ने, स्वच्छ खानेपानीको पैसा तिर्न पर्ने, खानेपानी चाहिँ हिलो धुलो मिसिएको पानी खान पर्ने, त्यो पनि पर्याप्त मात्रामा पानी नआउने, कसैका 7औं दिन छैन। माननीय सदस्य श्री सहराज अहमद फारूकी। सम्माननीय सभामुख महोदय, किसान मल पाइरहेको छैनन्। हाम्रो कपिलवस्तु क्षेत्र नम्बर 3 मा नदी कटानको कारणले किसान चाहिँ आक्रान्तित भएछन्। त्यसको लागि अविलम्ब त्यहाँ सरकारको माध्यमबाट त्यसको कटानको रोकको लागि व्यवस्था गर्नुपर्ने र बार्डर एरियामा, सीमा क्षेत्रमा त्यो नदी कटानको कारणले सीमाको त्यो छुट्याउने चाहिँ सीमा छुट्याउने चाहिँ खम्बाहरू त्यो चाहिँ विलीन भइरहेको छ। त्यसमा सरकारको ध्यान जाओस्। धन्यवाद। माननीय सदस्य श्री सरिता भूषाल।
सम्माननीय सभामुख महोदय, उखु खेतीको जिल्ला भनेर चिनिने पश्चिम नवलपरासी जिल्लाका उखु किसानहरू अहिलेसम्म पनि उखुको मूल्य पाउन नसकेर अत्यन्तै पीडित भएका छन्। सरकारले आर्थिक वर्ष 2078-79 प्रति क्विन्टल 520 रुपियाँका दरले उखुको मूल्य निर्धारण गरेको थियो भने आर्थिक वर्ष 79-80 प्रति क्विन्टल 20 रुपियाँका दरले वृद्धि गराई उखुको मूल्य 540 रुपियाँ कायम गरेको थियो। तर वृद्धि भएको उक्त 20 रुपियाँ उखु मिलहरूले किसानहरूलाई अझै भुक्तानी गर्न मानिरहेका छैनन्। सरकारले निर्धारण गरेको मूल्य उखु मिलहरूले भुक्तानी गर्न ढिलासुस्ती र अटेरी गरेको कारण किसानहरू उखु खेतीबाटै बिस्तारै विस्थापित हुँदैछन्। त्यति मात्र होइन सभामुख महोदय, सरकारबाट उखु किसानलाई दिने भनिएको अनुदान रकम पनि किसानहरूले अझै पाएका छैनन्। तसर्थ सरकारी अनुदानसहित प्रति क्विन्टल 20 रुपियाँका दरले वृद्धि भएको रकम तुरुन्त किसानलाई भुक्तानी गर्ने व्यवस्था मिलाउनु हुन सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, हाल देशभर मनसुन सकिरहेको र धेरै स्थानहरूमा बाढी पहिरोले गर्दा धेरै ठाउँमा चाहिँ समस्याहरू आइरहेको छ र बाढी पहिरोबाट आम नागरिकहरूको जनजीवन प्रभावित भइरहेको छ र मनसुन जन्य विपदबाट राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अध्ययन प्रतिवेदन अनुसार 35,000 घरधुरी प्रभावित हुने आकलन गरिएको छ। गत वर्ष कर्णाली क्षेत्रका मनसुन जन्य विपदबाट भएको ठुलो धनझनको क्षतिबारलाई मध्यनजर गर्दै सबै स्थानीय तह, प्रदेश सरकार र नेपाल सरकार पूर्व तयारी तथा प्रतिकार योजनाको प्रभावकारी कार्यान्वयन गर्न जरुरी देखिन्छ। सबै जिल्लामा आपतकालीन सञ्चालन केन्द्रमा उद्धार तथा प्रतिकारका लागि आवश्यक सामग्री व्यवस्थापनका लागि अनुरोध गर्दछु। साथै सम्भावित खाद्य सङ्कटलाई मध्यनजर गर्दै सबै जिल्लामा आवश्यक पर्ने न्यूनतम खाद्य तथा अन्य सामग्रीको मौजात व्यवस्थापनका लागि यस गरिमामय सदन मार्फत सभामुखको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री सीता मिजार। सम्माननीय सभामुख महोदय, अन्तर्जातीय बिहा गरेको न्युमा घर जलाएको भन्ने समाचारले मेरो गम्भीर ध्यान आकर्षण भएको छ। जुम्ला जिल्ला तातोपानी 4 मुकुन्द नेपालीले बसन्ती गिरी युवतीसँग प्रेम विवाह गरेर भागेका थिए। उनीहरूले बिहे गरेको 4 दिनपछि निज मुकुन्द नेपालीको घरमा आगो लागि भएको थियो र आगो लागिबाट घर पूर्ण रूपमा ध्वस्त भई 65 लाखभन्दा बढीको क्षति पुगेको बुझिएको छ। आफ्नी बहिनीको अन्तर्जातीय बिहा गरेकै कारण केटीका दाजु हिक्मत गिरीले मुकुन्दको घर जलाएको प्रहरी समक्ष स्वीकार गरेका छन्। यस्तो प्रकारको घृणित कार्यको जति निन्दा गरे पनि कमै हुन्छ। सभामुख महोदय, अन्तर्जातीय प्रेम र विवाह गरेकै कारण अझै दलित समुदायका कतिजना युवाले आफ्नो ज्यान र धन सम्पत्ति गुमाउनु पर्ने हो। आफू र आफ्ना परिवारको ज्यान बचाउन अझै कतिजनाले आफ्नो बस्ती छोडेर भाग्नु पर्ने हो। के यो राज्यले कानुन र समाजको चेतना ग्रहण लागेको हो? अन्यथा दलित समुदायमाथि किन दोस्रो दर्जाको व्यवहार गरिन्छ? त्यसकारण सभामुख महोदय, अपराधीलाई कानुनी कारबाही। माननीय सदस्य श्री सुमना श्रेष्ठ। सम्मानीय सभामुख महोदय, हामीले कहिले बुझ्छौँ रोकथाम उपचारभन्दा रोकथाममा कम पैसा लाग्छ भनेर। लम्पी स्किन डिजिज यो एउटा एपिसोड भयो। योभन्दा अगाडि स्वाइन फ्लूको थियो। अहिलेको नेपाल सरकारको बजेटले दरबन्दी काटेको छ। पशुपक्षीको डाक्टरको दरबन्दी काटेको छ। त्यसको जिम्मेवारी पछि पनि यस्तै त भइराख्छ। त्यसको जिम्मेवारी को लिन्छ? मैले कृषि मन्त्रालय र अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउन चाहेँ। जहिले पनि उपचारमा ध्यान दिएर अनि यहाँ आएर बोलेर मात्र भएन। रोकथामको लागि के छ योजना त्यो स्पष्ट पारिदिनु पर्यो। अर्को ध्यान आकर्षण म शिक्षा मन्त्रालयलाई गर्न चाहन्छु। धेरैवटा विश्वविद्यालयमा उपकुलपतिहरू नभएर काम केही भएको छैन। यो इक्विभ्यालेन्स लिनलाई विद्यार्थीहरूलाई एकदम गरिने व्यवहार अपमानजनक छ। यो पनि भएन। यो कुलपति भनेको पोजिसन एक्जिक्युटिभ पोजिसन हुनुपर्नेमा यो सेरेमोनियल पोजिसन बनाएर पनि यो केही नभएको हो। त्यसैले हामीले शिक्षा क्षेत्रमा यो कुलपति भनेको पोजिसन सेरेमोनियल प्रधानमन्त्रीलाई दिएर भएन, राजनीतिबाट निकाल्नु पर्यो शिक्षा क्षेत्रलाई। कुलपति भनेको मेरिटमा आएर काम गर्ने मान्छे चाहियो। माननीय सदस्य श्री सुशीला थिङ। सम्माननीय सभामुख महोदय, आन्तरिक राजस्व विभागले चाहिँ विगतदेखि हालको आर्थिक वर्ष 2080-81 सम्म आइपुग्दाखेरि
वार्षिक रूपमा 6 लाखसम्म आम्दानी गर्ने विवाहितलाई 1% र अविवाहितलाई 10%। त्यसै गरी वार्षिक रूपमा 8 लाखसम्म आम्दानी गर्ने विवाहितलाई 10% र अविवाहितलाई 20%। त्यसै गरी वार्षिक रूपमा 10 लाखसम्म आम्दानी गर्ने विवाहितलाई 20% र अविवाहितलाई 30% कर लगाउँदै आएको छ। यही मापदण्ड अनुसार जाने हो भने यही प्रतिनिधि सभाभित्रका मान्य विवाहित मान्यज्यूहरूले भन्दा अविवाहित मान्यज्यूहरूले वार्षिक रूपमा 30,000 जति बढी कर तिर्नुपर्ने प्रावधान रहेको छ। यसरी चाहिँ राज्यले विवाहितलाई भन्दा अविवाहितलाई बढी कर लगाएर अन्याय गरेको हुँदा तत्काल यो विभेदकारी कर नीतिलाई खारेज गरी विवाहित र अविवाहित दुवैलाई समान करको व्यवस्था गरियोस् भनी सभामुख माननीय सदस्य श्री सूर्य प्रसाद ढकाल। सभामुख महोदय, प्रजातन्त्र आएको 34 वर्ष भयो। संविधान जारी भएको 8 वर्ष बितिसकेको छ। विज्ञान र प्रविधिको विकासले संसार मुठीमा आइपुगेको छ। विज्ञानले मानव जातिको उत्पत्ति र विकासको वैज्ञानिक कारण पत्ता लगाइसकेको छ। हामी सबै मानवहरूको पुर्खा बरबानर हो। तर आज जातीय विभेद तथा छुवाछुत विरोधको कानुनमा आएपछि 2068 सालदेखि अहिलेसम्म 50 जनाको हत्या, 13 जनाको बलात्कारपछि हत्या, 10 जनाको न्यायिक हिरासतमा गरी 73 जनाभन्दा बढीको जातीय विभेदका कारणले दलित समुदायको हत्या एवं मृत्यु हुनु खेदजनक छ। जातीय छुवाछुतका नाममा अझ कतिले कहिलेसम्म जीवन गुमाउनु पर्ने हो। सभामुख महोदय, यही 15 गते जुम्ला जिल्लाको तातोपानी गाउँपालिका वडा नम्बर 4 गिडी खोलाका 21 वर्षीय मुकुन्द नेपाली र सोही स्थानमा बसोबास गर्ने बसन्ती गिरी बीचको अन्तर्जातीय विवाहलाई लिएर केटी पक्षकाले केटा पक्षको घरमा आगो लगाउने काम गरेका छन्। केटा पक्षका परिवारलाई दोस्रो सोती घटना घटाउने माननीय सदस्य श्री सूर्यबहादुर थापा छेत्री। सभामुख महोदय, आज 210औं भानु जयन्ती। सर्वप्रथम म नेपाली भाषा साहित्य र सृजना क्षेत्रका अग्रणी आदिकवि भानुभक्त आचार्यप्रति श्रद्धासुमन अर्पण गर्दछु। र अर्को पृथक विषय, तमघासबाट प्युठान हुँदै प्रदेश राजधानी देउखुरी पुग्न अहिले बुटोल भएर जाने बाटोभन्दा 93 किलोमिटर छोटो र छिटो हुने गरी निर्माणाधीन मदन भण्डारी राष्ट्रिय राजमार्ग NH 9 रिडी तमघास सिमलटारी सौतमारे मच्छी खण्डको निर्माण कार्य अत्यन्त ढिलो गतिमा भइरहेको छ। यस खण्डका 4वटा पक्की पुल निर्माण, रुख कटान लगायतका काममा पनि एकदमै ढिलो भइरहेको छ। कमसेकम यस्ता राजमार्गहरूको निर्माण 24 घण्टा काम गरेर गर्नुपर्ने, नभए 12 घण्टा काम गर्ने स्थिति सिर्जना गर्नुपर्ने, तर यो काम हुन सकिराखेको छैन। मच्छी खरिबोट खण्ड अन्तर्गतको 9 किलोमिटर बाटो निर्माण यस अन्तर्गत जोड्न पनि सकिएको छैन। भर्खरै मैले रिडीदेखि बिजुवारसम्मको स्थलगत अध्ययन र कार्यालय प्रमुखसँग पनि छलफल गरेँ र व्यवसायीहरूसँग पनि छलफल। माननीय सदस्य श्री शोभिता गौतम। सम्माननीय सभामुख महोदय, नेपालको अबको भविष्य, नेपालको आर्थिक वृद्धि कस्तो हुन्छ भन्ने कुरामा अडिएको छ। विदेशीसँग ऋण लिने अनि हरेक वर्ष ऋणको ब्याज तिर्न अर्को ऋण लिने प्रचलन र छिमेक र विश्व समुदायसँग हात फैलाएर मागेको सहयोगले मात्र अब नेपालको समृद्धि हुन सक्दैन। सम्माननीय सभामुख महोदय, अब नेपालको दिगो आर्थिक वृद्धिको लागि हामीले आफ्नै देशभित्र भएका सम्भावनाहरूको खोजी सुरु गर्नुपर्छ। नेपालको अर्थतन्त्र चलायमान बनाउनुपर्छ। नेपालमा आन्तरिक श्रम बजारका विकल्पहरूको खोजी गरिनुपर्छ। नेपालमा पार्ट टाइम जब सिस्टमको औपचारिक सुरुवात गरिनुपर्छ र गिग इकोनोमीलाई कर र सामाजिक सुरक्षाको दायरामा लिएर आउनु आवश्यकता छ। पार्ट टाइम कामदारलाई घण्टा अथवा दिएको टास्कको आधारमा ब्याङ्किङ च्यानलबाट पेमेन्ट गर्ने सिस्टमको विकास गरिनुपर्छ। यसो गर्दा युवाहरूमा संस्कृतिको विकास भई युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुन सक्छन्। यसले युवाहरूलाई उद्यमशीलता हुँदै अन्य समृद्धिको बाटोतर्फ पनि डोर्याउन सक्छ। यस विषयमा सरकारले के तयारी गरिरहेको छ? म सम्माननीय सभामुख मार्फत श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीसँग चाहिँ जवाफको माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री सञ्जय कुमार गौतम।
सम्मानीय सभामुख महोदय, हामीले यो ढ्यापढ्याप समयलाई आकस्मिक समय बनायौँ, तर पुगेन सभामुख महोदय। अब यसलाई मनपरी समय भनेर परिभाषित गर्नु पऱ्यो। म पुनर्परिभाषित गर्ने माग गर्छु। यसले सभामुखज्यूलाई पनि सजिलो हुन्छ, प्रतिपक्षका साथीहरूलाई पनि सजिलो हुन्छ, हामीलाई पनि अलिअलि सजिलो हुन्छ। सम्मानीय सभामुख महोदय, 2074 सालमा किताकाट रोक्ने निर्णय गर्यो नेपाल सरकारले, तर किताकाट रोकिएन, व्यापक किताकाट भयो। त्यो किताकाट अहिले फेरि खोल्ने निर्णय गरेको छ। त्यो किताकाट रोक्ने निर्णय गरेको र खोल्ने निर्णय गरेको बिचमा कति किताकाटहरू भए सामान्य सभामुख महोदय? त्यति बेला भूमाफिया र कर्मचारीहरू, अझ अलिअलि नेतृत्व पनि सबैले मिलेर व्यापक भ्रष्टाचार गरेको मलाई अनुभूति भएको छ। यो चाहिँ नेपालमै भएको भ्रष्टाचारमा सबभन्दा ठुलो भ्रष्टाचार हुनुपर्छ भन्ने मलाई लाग्छ। यसको छानबिन गरेर तत्काल कारबाहीको दायरामा लिएर आओस्। नेपाल सरकार यसमा गम्भीर बोलोस्। धन्यवाद। माननीय सदस्य श्री हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय, 2077 साल असोज 7 गते बझाङ जिल्लाको मस्टा गाउँपालिकाकै वडा नम्बर 2 बस्ने 12 वर्षीय बालिका सम्झना विकको बलात्कारपछि हत्या भएको थियो। सभामुख महोदय, उक्त जघन्य अपराधमा संलग्न व्यक्तिलाई हदैसम्मको कारबाही र पीडितलाई क्षतिपूर्ति बापत रु 10 लाख दिने भनी पीडित र पक्ष र सरकार पक्ष बीच सम्झौता भएको थियो, तर अहिलेसम्म केही पनि उनले पाएकी छैनन्। जिल्ला प्रशासन कार्यालयबाट अर्थ मन्त्रालयबाट तपाईँहरूको रु 3 लाख रुपियाँ आएको छ भनी जानकारी गराइयो। पीडित पक्षले सरकारसँग भएको सम्झौताको कागज लिएर जाँदा पैसा फ्रिज भयो भनेर फर्काइयो। सभामुख महोदय, पीडितले पटक पटक क्षतिपूर्तिको माग गर्दा पनि सरकारले व्यवस्था गरिराखेको अवस्था छ। सरकारले यस्ता किसिमको घटनाको तत्काल क्षतिपूर्ति दिँदै आएको हामीले सुनेका र देखेका छौँ, तर विक परिवारले पहुँच नपुगेकै कारणले सरकारले अहिलेसम्म केही महसुस गरिरहेको छैन। सभामुख महोदय मार्फत म तत्काल पीडितलाई सहमति अनुसारको क्षति। माननीय सदस्य श्री हितराज पाण्डे। सम्मानीय सभामुख महोदय, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र केन्द्रीय सल्लाहकार समिति सदस्य, हाम्रो पार्टी अध्यक्ष, दल नेता तथा सम्मानीय प्रधानमन्त्रीज्यूको जीवन सङ्गिनी सीता दाहालको असार 27 गते असामयिक दुःखद निधन भएको छ। उहाँप्रति दलको तर्फबाट भावपूर्ण श्रद्धाञ्जलीका साथ सम्मान व्यक्त गर्दछु। शोकाकुल प्रधानमन्त्री लगायत उहाँको परिवार र आफन्तजनप्रति हार्दिक संवेदना व्यक्त गर्दछु। हाम्रो दलको नेता एवं सम्मानीय प्रमुखज्यूको परिवारमा परेको यो दुःख र पीडाका बेलामा विभिन्न माध्यमबाट दुःखमा ऐक्यबद्धता जनाई सहानुभूति प्रकट गर्नुहुने सबैप्रति हाम्रो दलको तर्फबाट हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछु। आज असार 29 भानु जयन्ती आदिकवि भानुभक्त आचार्यप्रति हाम्रो दलको तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट समेत श्रद्धा सुमन व्यक्त गर्दछु। धन्यवाद। माननीय सदस्य श्री हेमराज राई। सभामुख महोदय, पानीको अभाव भोगिरहेका भोजपुर जिल्लाका गाउँहरूमा पौवादुङमा एउटा हो। यसमा अहिले विगत कालमा सञ्चालित दुङमा खानेपानी आयोजनालाई विस्तार गर्ने कार्यक्रम सुरु भएको छ। तर दुःखलाग्दो कुरा के छ भने सभामुख महोदय, करिब 28 करोडको लागतमा सम्पन्न हुने यस आयोजनाको लागि सरकारले वार्षिक रूपमा मुस्किलले 16-17 लाख विनियोजन गर्ने गर्दछ। खानेपानीको समस्या भोगिरहेको जनताको लागि योभन्दा ठुलो हेलचेक्रा अरू के हुनसक्छ सभामुख महोदय? यसप्रति म गम्भीर आपत्ति प्रकट गर्दछु र आगामी 2 वर्षभित्र यस आयोजना सम्पन्न हुने गरी बजेटको व्यवस्था गरियोस् भनी माग गर्दछु। साथै यसबाट पनि एक घर एक धाराको लक्ष्य पुरा हुन नसक्ने हुनाले यसको सीमा भएर बग्ने अरुण नदी र पिखुवा खोलाबाट लिफ्टमा आधारित खानेपानी तथा सिँचाइ आयोजना सञ्चालित गरियोस् भनी माग समेत गर्दछु। धन्यवाद। माननीय सदस्य श्री हृदयराम थानी। सम्माननीय सभामुख महोदय, सुर्खेत जिल्लाको रानीघाटमा मोटरेबल पुल करिब 12 वर्षदेखि ठेकदारले नबनाउन सक्दा वीरेन्द्रनगरदेखि तेलपानी हुँदै बर्दिया जाने बाटो रोकिएको छ भने बराताल गाउँपालिका वार्ड नम्बर 1, 2, 3, 4 का जनताहरू वीरेन्द्रनगर आउने जाने समस्या भइरहेको छ। त्यसैले सुर्खेतको रानीघाटमा तत्काल पुल बनाउने काम गरोस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश बीच जोड्ने जङ्गलघाट मोटरेबल पुल अति आवश्यक छ। यो पुल पनि करिब 6-7 वर्षदेखि बन्न सकेको छैन। अझ अहिले बेतान कर्णालीका कारण यसमा समस्या आएको छ। त्यसैले समस्यालाई ध्यान दिई तत्काल पुल बनाउने काम सम्बन्धित निकायले गरोस् भनेर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीको जीवनसाथी सीता दाहालको दुःखद निधनले सिङ्गो देशवासी स्तब्ध छौँ। उहाँले देश र जनताको मुक्ति र परिवर्तनको निम्ति निर्वाह गर्नुभएको भूमिका र योगदानप्रति उच्च सम्मान प्रकट गर्दै दुःखद निधन हुनुभएको सीता दाहालप्रति सभामुख महोदय मार्फत चितवनवासी जनताको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र दुःखको यस घडीमा सम्माननीय प्रधानमन्त्रीजी लगायत सम्पूर्ण परिवारमा हार्दिक समवेदना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, नारायणगढ मुक्लिन सडक खण्ड गत हप्ता मात्र 3 पटक गरी 49 घण्टाभन्दा बढी अवरुद्ध भएको छ। वर्षासँगै आउने वर्षेनी यस प्रकारको समस्या घट्नुको सट्टा बढिरहेको छ। लाखौँ जनता आवाजात गर्ने नेपालको आर्थिक जीवनरेखा मानिएको यो सडक ठप्प हुँदा जनतालाई अत्यन्त कष्ट भएको छ। हजारौँ यात्रीहरू अलपत्र परेका छन्, सयौँ बिरामीको ज्यान जोखिममा परेको छ। यो समस्याको दीर्घकालीन समाधानको लागि वैकल्पिक मार्गहरूको कामहरू सम्पन्न गरी दीर्घकालीन हल निकाल्न माननीय सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, सुनसरी जिल्लाको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपाल सरकार र भारत सरकारको संयुक्त सहकार्यमा 2049 सालमा स्थापना भएको मुलुकको पहिलो र अग्रणी संस्था हो। यो प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित संस्था भारतको एम्स हस्पिटलको ढाँचामा यसलाई अगाडि बढाउने उद्देश्य राखेर ऐनले नै स्वायत्त प्रदान गरेको संस्था हो। अहिले आएर छाता ऐन अन्तर्गत यो संस्थालाई अगाडि बढाउने चर्चाले त्यस क्षेत्रका जनता र यो संस्थाको उद्देश्यको प्रतिकूल हुने हुनाले म सरकारलाई सभामुख मार्फत तत्काल छाता ऐन अन्तर्गत यसलाई राख्ने कुरा निष्कासन हटाउन र स्वायत्तता दिएर यसलाई माननीय सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही समाप्त हुन्छ। बहादुर सिंह। सम्मान्य सभामुखज्यू, म अहिले भर्खर 1 बजे हेटौँडाबाट आउँदैछु। हेटौँडा उपमहानगरपालिकामा 31 मिटरको नोटिसले आतंकित बनाइसकेको छ। आज हेटौँडा धरान चतराबाट जुन हाइवे निस्केको छ, त्यहाँ पनि त्यो जग्गा पर्नेहरूलाई, घर पर्नेहरूलाई सरकारले मुआवजा दिएको थियो। तर यो 25 मिटर र 6 मिटर नगरपालिकाको पेटी बनाउनको लागि 31 मिटर दायाँ 31 मिटर बायाँ जुन भत्काउने नोटिस सडक विभागले टाँसेको छ, त्यहाँ जनताहरू आतंकित भएको छ। यो बर्सातको बेलामा 81 यो नोटिस टाँस्दाखेरि 4 वर्ष पहिला हालकै प्रधानमन्त्रीज्यू देशको प्रधानमन्त्री हुँदाखेरि बाइपास लग्ने भनिकन क्याबिनेटबाट निर्णय भएको भन्थे। त्यसको लागि केही तयारी पनि गरेको छ। आज त्योतिर ध्यान नदिएर अहिले मुख्य बजार हेटौँडाबाट 31 मिटर दायाँ 31 मिटर बायाँ भत्काउन गइराखेको छ। म यो भन्न चाहन्छु, यो हाउसमा सभामुख महोदय, क्षतिपूर्ति पाइसकेको जनताले क्षतिपूर्ति पुनः पाउन हुँदैन। यदि त्यो बाटो बाइपास जाँदैन भनेदेखि जो जनताले क्षतिपूर्ति पाएको छैन त्यो नेपाल सरकारले दिएपछि मात्र त्यो भत्काउनु पर्छ भन्ने म सभामुख महोदयको अगाडि म राख्न चाहन्छु। हेटौँडा बजारलाई चाहिँ जुन अहिले सानो भइराखेको छ, त्यसलाई दायाँ 16 मिटर र बायाँ 16 मिटर बनाउन त्यहाँ जनताले खुसी साथ भत्काउन तयार छन्। त्यसकारण यदि भत्काउनु नै पर्ने हो भनेदेखि 25 मिटर दायाँ 25 मिटर बायाँ र 6 मिटर सडक पेटीको लागि भत्काउने हो भनेदेखि त्यसको जसले पाएको छैन मुआवजा, ती जनताले दिलाओस् भन्ने म सरकारसँग सभामुख महोदयसँग अनुरोध गर्न चाहन्छु। आज हजारौँ जनताहरू
नगरपालिकालाई उपमहानगरपालिकालाई घेर्न गएका छन्, सडक विभाग कार्यालयलाई घेर्न गएको छ। यो सरकारले जनतालाई सुकुम्बासी नबनाओस् भन्ने यही सदनमा म अनुरोध गर्न चाहन्छ। आज सबै मान्यहरूले बादर आतङ्क भइसक्यो, बर्बाद भइसक्यो किसानहरू भनिकन अनेक कुराहरू गर्नुभएको काङ्ग्रेस, एमाले, राप्रपा, माओवादीका साथीहरूले पनि भनेका छन्। पहिला मान्य हुँदाखेरि कानुन मन्त्रीज्यूले त्यही रोस्टमबाट बादरलाई श्रीलङ्काको जस्तो एक्सपोर्ट गरौँ, विदेश पठाऊ र अर्थतन्त्र बचाऊ भनेको मैले सुने जस्तो लाग्छ सभामुख महोदय। आज मन्त्री बन्नुभएको छ, त्यो नियम उहाँले किन ल्याउन सक्नु हुँदैन? कसले रोकेको छ? विपक्षको सबैले ल्याइकन देशको उन्नति र प्रगति गर भनिकन हामीले भनेकै छौँ। आज त त्यो होइन, ललिता निवास जस्तो अहिले भर्खर एउटा मान्यज्यूले भन्नुभयो एउटा टापु बेच्न थालिराखेका छन्। यो कति दिन चल्ने सभामुख महोदय? मभन्दा पहिला भर्खरै रघुजीले बोल्नु भएको थियो, हिजो राजाको बेलामा सङ्गीत फड्को हान्थ्यो, त्यो दुर्भाग्य भयो। त्यही कारण म यो हाउसमा भन्छु, हामी त्यही कारणले राजा चाहियो भनिकन यो हाउसमा माग गरेको छु। धन्यवाद। सदस्य श्री प्रेम सुवाल। सभामुख महोदय, आजै सार्वजनिक भयो सुनसरीको श्रीलङ्का टापु भनिने 2500 बिघाको जमिन सरकारले 79 वर्षको लागि निजी क्षेत्रलाई लिजमा दिँदैछ र त्यसमा के कति अनियमितता भयो त्यस्तो दिन मिल्छ कि मिल्दैन? यो त देश बेच्नु सरह हो। सभामुख महोदय, प्रधानमन्त्रीजीलाई यसबारे संसदमा बोल्न दिनु जरुरी छ र बजेटमा राखिएको अर्थ विविधमा पाउने 1 खर्ब त्यो लम्पी स्किन पीडित किसानहरूलाई उपलब्ध गराउनको निम्ति अर्थमन्त्रीलाई यहाँ बोल्न दिनु जरुरी छ। र सभामुख महोदय, संसद जस्तो भएन, सरकार जस्तो भएन भनेर पनि सार्वजनिक भएको छ। सरकारलाई संसदप्रति जवाफदेही बनाउनु जरुरी छ र संसद जनताप्रति जवाफदेही बनाउने ढङ्गले अगाडि बढ्नु जरुरी छ। आज नार्कलाई नर्क जस्तो बनाइयो, वैज्ञानिकहरू रोइरहेका छन् नेपालमा काम नपाएर भन्ने विषय सार्वजनिक भएको छ। र साथसाथै संसद सदस्यहरूलाई स्वार्थ समूहसँग मिल्ने समितिमा राखियो भनेर पनि बाहिर आएको छ। यसबारे सम्बन्धित पार्टीका नेताले यो संसदमा बोल्नुपर्छ। यसरी संसदलाई गुमराहमा राख्न मिल्दैन, पाइँदैन। सभामुख महोदय, नेपालको सफ्ट पावर त साम्राज्यवाद र विस्तारवादसँग आत्मसमर्पणमा परिणत भयो। यो नेपाली जनताले स्वीकार गर्न सक्दैन सभामुख महोदय। र कम्बोडियाका राजाहरू र लाओसका राजकुमारहरू साम्राज्यवादको विरुद्ध लडेका थिए जनतासँग मिलेर। त्यो भावना हाम्रो देशमा हामीले पाएनौँ। सभामुख महोदय, सत्ता पक्ष र प्रमुख विपक्षी उस्तै भयो भनेर पनि आलोचना आएको छ र यसबारे प्रमुख विपक्ष सचेत हुनु जरुरी छ। प्रमुख विपक्षीले प्रधानमन्त्रीजीले भारतले प्रधानमन्त्री बनायो भनेर बोल्नु भएपछि राजीनामा नआएसम्म यो संसद अगाडि बढ्दैन भनेर अठोट गरेको थियो, तर आज त्यो अठोट कायम भएन। र अमेरिका भ्रमणमा युएनमा भाग लिँदा सँगै प्रमुख प्रतिपक्ष र सत्ता पक्ष सँगै जान मिल्ने अनि संसदमा मात्र कुरा किन नमिल्ने भनेर पनि जनताले सोधिरहेका छन्। सभामुख महोदय, प्रधानमन्त्री प्रचण्डजीले बोल्नुभएको भारतले प्रधानमन्त्री बनायो भनेर जुन बोल्नुभयो त्यो नेपालको स्वाभिमानमा चोट पर्ने हो। तर सभामुख महोदय, कुन राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई कुन विदेशीले त्यो पदमा पुर्याएको साहसका साथ अब जनतालाई भन्नुपर्छ, यो संसदमा भन्नुपर्छ। लुकिने होइन, एक दिन यो खुल्छ। त्यसकारण सम्बन्धित पदमा पुग्नेहरूले यसलाई सार्वजनिक गर्नु जरुरी छ। सभामुख महोदय, सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने मन्त्री परिषदको निर्णय नीतिगत हुन सक्दैन। यसरी व्यक्तिको नाम तोकेर
दर्ता गर्नुलाई नीतिगत भन्न मिल्दैन। कमलरीलाई मोहियानी हक दिने यो हो नीतिगत भनेको। युवालाई स्वदेशमा रोजगारी दिने मन्त्री परिषदले निर्णय गर्यो भने यो नीतिगत निर्णय हो। खोप विश्वविद्यालयलाई यही अधिवेशनबाट पारित गर्ने यो हो नीतिगत। व्यक्तिलाई सार्वजनिक सरकारी जग्गा दर्ता गर्न दिने नीतिगत हुन सक्दैन, दोषीलाई कारबाही हुनुपर्छ। धन्यवाद। मान्य सदस्य श्री रघुजी पन्त। सभामुख महोदय, आजको कार्यसूचीमा सर आँखा लगाउँदा अचम्म लाग्यो। अचम्म किन लाग्यो भन्दाखेरि आज मान्य उपप्रधान तथा गृहमन्त्रीजी पनि देखिनु भएन। उहाँले बडा बाहिर गएर जुलुसमा गएर धर्ना बसेका ठाउँमा गएर एमाले रोक्यो, रोके पनि म यो विधेयकलाई अगाडि बढाउँछु भनेर भनेको विधेयक सारा सत्तापक्षले चाहिँ एमाले चाहिँ हाउस ब्लक गरेर, हाउस रोकेर, अवरुद्ध गरेर यो चाहिँ मिटर ब्याजी विरोधी विधेयक चाहिँ रोक्यो भनेर यसरी आरोप लगाएर हाम्रो कारणले त्यो विधेयक रोकिएको भनेर बाहिर भ्रम छर्ने प्रयास गरेको विधेयक आज हामीले हाउस रोकेका छैनौँ। विधेयक त छैन त, कहाँ गयो? कसले रोक्यो? कता हिँड्यो त्यो विधेयक? जवाफ दिनु पर्यो नि प्रधानमन्त्रीजी र सम्बन्धित मन्त्रीले। विधेयक आफू नल्याउने अनि दोष प्रतिपक्षको थाप्लामा हाल्ने, त्यसैले यो स्वाभाविक भएन। सभामुख महोदय, सभामुख महोदय, संसारमा दुईटा पावरको बारेमा बहुत चर्चा हुन्छ, एउटा हार्ड पावर, एउटा सफ्ट पावर। हार्ड पावर भनेको देशको साइज, त्यसको जलसेना, त्यसको थलसेना, त्यसको शक्ति, यो हार्ड पावर भयो। अर्को सफ्ट पावर भनेको त्यसको शिक्षा, त्यसको संस्कृति, त्यसको भाषा, त्यसका सिनेमा, यो सफ्ट पावर भयो। नेपाल यो हार्ड पावर र सफ्ट पावरमा कहाँ छ? अमेरिकाको सैनिक बेडा मात्र होइन, अमेरिकनहरू के भन्छन् भन्दाखेरि टेलर स्विफ्टको गीत, हलिउडको सिनेमा र हार्वर्ड युनिभर्सिटी र अमेरिकाका कलेज र अमेरिकी जीवनशैली संसारलाई आकर्षित गर्ने माध्यम हो। अमेरिकाको सेना हेरेर मान्छेहरू अमेरिकामा जाँदैनन्, अमेरिकन लाइफ खोजेर अमेरिकामा जान्छन्। भारतले पनि आफ्नो सफ्ट पावरलाई त्यसै गरी विकसित गरिरहेको छ। चीनले पनि कन्फ्युसियस सेन्टरका नाममा आफ्नो सफ्ट पावरलाई अगाडि बढाउन खोजेको छ। नेपालको पावर के हुनसक्छ? 4-5 महिना अगाडि नेपालको बौद्धिक क्षेत्रमा यो विषयमा बहुत राम्रो बहस चल्यो कि नेपालको सौम्य शक्ति, नेपालको असंलग्नता, नेपालको संस्कृति, नेपालको सुन्दरता, नेपालको शक्ति हो, यो सफ्ट पावर हो भनेर भन्यो। मलाई आज एउटा घटनाको सम्झना आउँछ। कुनै दिन अम्बर गुरुङलाई जसले सङ्गीत गरेको राष्ट्रिय गानको सम्मानमा हरेक दिन हामी यहाँ उड्छौँ, उनलाई भेट्न जाँदा एक दिन उनले के भने तपाईँहरू गणतन्त्रवादी नरिसाउनुहोस् है, म एउटा कुरा भन्छु भने। मैले भन्नुहोस् त के हो? 2-4 चोटि मेरो कुरा भएको थियो, सङ्गत भएको थियो बेला बेलामा। उहाँले भन्नुभयो, रघुजी मलाई अहिले पनि एउटा कुरा लाग्छ, राजा महेन्द्र बाँचिरहेको भए नेपाली सङ्गीत अझ फस्टाउँथ्यो भन्ने लाग्छ भनेर भने। किन त्यसो भन्नुहुन्छ भन्दाखेरि महेन्द्रले सङ्गीतमा दिएको ध्यान, त्यो बेला गीतको लागि कलाकारहरूलाई गरेको व्यवहारको उनले प्रशंसा गरे। म राजा महेन्द्रलाई प्रोत्साहन दिएको भएर आएँ। तपाईँहरू गणतन्त्रवादी, मेरो यसमा भन्नु केही पनि छैन, तर अहिले चाहिँ सङ्गीतलाई त्यति ध्यान दिइँदैन कि भनेर उहाँले भन्नुभयो। हाम्रो सफ्ट पावर के हो त? हाम्रो सफ्ट पावर भनेको हाम्रो संस्कृति हो, हाम्रो गीत हो, हाम्रो सङ्गीत हो। तर हाम्रो संस्कृति मन्त्रालयले के गर्छ सभामुख महोदय भन्दाखेरि सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको लागि भवन बनेर छुट्याएको 15 रोपनी जग्गा व्यापारीलाई, प्राइभेट व्यापारीलाई लिजमा दिए भन्छ। संस्कृतिको लागि, प्रज्ञा प्रतिष्ठानको लागि भवन बनाउने कुरा गर्दैन। किन कलाकारहरूले महेन्द्रलाई सम्झन्छन् र किन अहिलेको सरकारलाई गाली गर्छन् भन्ने कुराको एउटा उदाहरण हो। म राजतन्त्रवादी होइन, तर म के कुरामा चाहिँ विश्वास गर्छु भन्दाखेरि गणतन्त्रवादीहरूले पनि राम्रा कुराहरू राजाहरूका पनि सिक्दा हुन्छ, नराम्रा कुराहरू त्याग्नुपर्छ, राम्रा कुराहरू सिक्न सकिन्छ। त्यसैले मेरो संस्कृति मन्त्रीलाई चुनौती छ। 20 वर्ष भयो चुदी रम्गा, तनहुँको चुदी रम्गा भानु नगरपालिकामा रहेको भानुभक्तको घर बनाएको घर जलेको कसैले बनाउँदैन। त्यहाँ जाँदाखेरि प्रत्येक साहित्य प्रेमीको मन रुन्छ। लन्डनमा जानुहोस्, सेक्सपियरको घर देखाउन लैजान्छन्। रुसमा जानुहोस्, टल्स्टयको घर देखाउन लैजान्छन्, पुस्किनको घर देखाउन लैजान्छन्, चेखवको घर देखाउन लैजान्छन्, गोर्कीको ठाउँ देखाउन लैजान्छन् र संसारभरका टुरिस्टहरू त्यहाँ टिकट काटेर हेर्छन्। आज
हाम्रो आदि कवि भनेर जसलाई भन्छौँ उसलाई नेपालीहरूले उनको घर हेर्न जाँदाखेरि बैराग राखेर आउँछ, जलेको घर, झार उम्रेको बारी। अनि हाम्रो संस्कृति मन्त्रीको ध्यान उहाँको त अब उहाँको प्रज्ञा प्रतिष्ठानको गठनप्रति नै मुद्दा परिरहेको छ। उहाँले यो प्रज्ञा प्रतिष्ठान गठन गरिसकेपछि जुन ढङ्गले सङ्गीतको नाटकको क्षेत्रमा काम गर्नुहोला भने त त्यो जग्गा नै लिजमा लगाउने। त्यसैले मेरो माग छ यो लिजमा लगाउने कुरा तुरुन्त बन्द गरियोस्। एउटा अखबारले उहाँलाई अखबारहरूले विभिन्न ढङ्गले लेखे, उहाँले खण्डन गर्नुभयो मैले गरेको छैन भनेर, सम्पादकीय लेखेर च्यालेन्ज गरे। तर म आज भन्छु त्यो भाडामा लाउने होइन, त्यहाँ अर्थमन्त्री र संस्कृति मन्त्री मिलेर त्यहाँ प्रज्ञा प्रतिष्ठानको भवन बनाउनको लागि बजेट निकासा गर्नुहोस्। मुखले मात्र संस्कृतिको कुरा, मुखले मात्र साहित्यको कुरा गरेर हुँदैन। सभामुख महोदय, मैले सक्न लाएँ, देश भनेको राजनीति मात्र होइन, देश भनेको जनता हो, देश भनेको त्यहाँको भाषा हो, देश भनेको त्यहाँको संस्कृति हो, देश भनेको त्यहाँको साहित्य, गीत, सङ्गीत र जनताको ढुकढुकी हो। त्यसलाई जोगाउन सकेनौँ भने हामी देशको स्वत्वलाई, देशको मौलिकतालाई, देशको आफ्नोपनलाई जोगाउन सक्दैनौँ। त्यसैले अविलम्ब त्यो जग्गा लिजमा दिने कुरा खारेज गरियोस्, त्यो कामलाई अगाडि नबढाइयोस् र भवन बनाउनको लागि यो सरकारले बजेट निकासा गरोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद। सम्मानीय सभामुख महोदय, गए जेठ 32 गते पूर्वी पहाडी जिल्ला 5 थर ताप्लेजुङ बाढी पहिरोले प्रभावित पारेको हामी सबैमा सर्वविदितै छ र हेवा खोला पुल बगाएको थियो र त्यहाँनेरि बेली ब्रिज चाहिँ 10 देखि 15 दिनभित्र तयार गर्ने भनेर हामीलाई सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य गृहमन्त्रीज्यू उहाँहरूले हामीलाई वचन दिनुभएको थियो हामी डेलिगेसन जाँदा। तर अहिलेसम्म नबनेको कारणले गर्दा त्यो दुईटै जिल्ला अत्यन्तै ग्यास अनि चाहिँ पेट्रोलको अत्यन्तै अभावको कारण अहिले त्यहाँ जनताहरू चाहिँ अल्मलिराखेका छन्। हामीलाई थाहा छ यो असार मसान्तमा हरेक पूर्वाधारका कुराहरू सम्पन्न गर्ने, तर पेट्रोल नभएपछि त्यहाँ जनताहरू अत्यन्त प्रभावित परेका छन्। त्यसैले गर्दा म सम्बन्धित मन्त्रालय र नेपाल सरकारलाई चाँडोभन्दा चाँडो चाहिँ बेली ब्रिज चाहिँ सम्पन्न गराउनको लागि म हार्दिक अनुरोध गर्छु। त्यति मात्रै नभएर त्यहाँनेरि चाहिँ हाइड्रो पावरहरू आफ्नै लगानीबाट बालिराखेका थिए ताप्लेजुङ 5 थर जिल्लामा, तर तिनीहरू सबै बगाएको कारणले गर्दा अहिले अन्धकारमा बसेका छन् त्यहाँका जनताहरू। त्यसैले गर्दा मेन ग्रिड लाइनको ठेक्का टेन्डर भइसकेको छ, त्यो सामानहरू झारिसकेको छ। त्यसलाई चाँडोभन्दा चाँडो जुन सम्बन्धित मन्त्रालयले अगाडि बढाओस् र अन्धकारमा बसेका जनताहरूलाई उज्यालो दिलाउन सकोस् भन्ने कुरा म अनुरोध गर्छु। धन्यवाद, नमस्कार। प्रसाद गैरे। सभामुख महोदय, केही दिन अगाडि सम्मान्य प्रधानमन्त्रीजीले गर्नुभएको देश विरोधी अभिव्यक्तिका विरुद्ध हामीले आवाज उठायौँ। उहाँले सम्मानित सदनमा आत्मालोचना गर्नुभयो, सदन सुचारू गर्ने निर्णय भयो। यति मात्रै होइन, प्रधानमन्त्री कार्यालयले हामीले गरेको प्रश्न उठाएको विषयलाई, यो भ्रष्टाचार विरुद्धको सरकारको अभियानलाई अवरुद्ध गर्ने, मिटर ब्याज सम्बन्धी समस्यालाई समाधान गर्नको लागि सरकारले अगाडि बढाएको अभियानलाई अवरुद्ध गर्ने उद्देश्यका साथ यो प्रश्न उठाइएको भन्ने औपचारिक वक्तव्य मार्फत प्रतिपक्षमाथि हिलो छ्याप्ने प्रयत्न भयो। हामीले त्यसको विरोध गर्यौँ। प्रधानमन्त्रीज्यूले वक्तव्य खारेज गर्नुभयो, सदन सुचारू हुने भयो। तर विडम्बना, त्यो तहमा प्रतिपक्षमाथि आरोपित गरेको सरकार र सत्तापक्ष त्यो सदन सुचारू हुने निर्णय भएपछि लगातार 4 दिन सदन अवरुद्ध गर्यो, बन्द गर्यो। किन सदन सुचारू किन भएन? त्यसपछि म आज सुन्दैछु, आज यो सदनपछि भोलिदेखि फेरि सरकारले लामो समयसम्म सदन बन्द गर्दैछ। यो किन यस्तो भइराखेको छ? एकातिर भ्रष्टाचार विरुद्धको अभियानलाई सदन बन्द गरेर अवरोध गर्यो भनेर प्रतिपक्षलाई आरोपित गर्ने, अर्कोतर्फ सदन बन्द गर्ने, सदन स्थगित गर्ने र यो कामलाई निरन्तरता नदिने कुराले सत्तापक्ष सरकार
गर्न के खोजिरहेको छ र भ्रष्टाचारीहरूको विरुद्धको अभियानलाई स्वयं सरकार कमजोर बनाउँदैछ, मिटर ब्याज सम्बन्धी अभियानलाई स्वयं सरकार कमजोर बनाउँदैछ भन्ने कुरा यसले सिद्ध भइरहेको तर्फ म ध्यानाकर्षण गर्न चाहन्छु र यो भ्रष्टाचार विरोधी अभियान कुनै पनि हिसाबले कमजोर हुनु हुँदैन भन्नेतर्फ म सभामुख मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, ठिक यही बेला अर्को एउटा अत्यन्त चाहिँ आपत्तिजनक अभिव्यक्ति स्वास्थ्य मन्त्रीज्यूबाट व्यक्त भएको छ। हामीले यो सदनमा भनिरहेका छौँ कि निजामती कर्मचारी सम्बन्धी ऐन तत्काल सदनबाट पास गरेर कर्मचारीहरूका समस्या समाधान गर्ने, कर्मचारी तन्त्र मार्फत देशले पाउनुपर्ने जुन व्यवस्थापन गर्नुपर्ने जुन भूमिका हो त्यो प्रभावकारी बनोस् भन्ने कुरा हामीले माग गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालय अन्तर्गत केही कर्मचारीहरू स्वास्थ्य सचिव कहाँ जानुहुन्छ? यो अपायक सरुवाका कारणले अत्यन्त अप्ठ्यारो पर्यो। यो समाधान भएन भनेदेखि त हामी आत्महत्या गर्न विवश हुनेछौँ भन्ने दुखेसो व्यक्त गर्नुभयो। स्वास्थ्य मन्त्रालयका सचिवजीले मन्त्रीलाई गएर उक्त कुरा बताउनु भयो र मन्त्रीले भनिदिनु भयो, इच्छा लागेका व्यक्तिहरू मसँग डोरी लिन आउनु, मेरो ढोका अगाडि आत्महत्या गर्नु। के अब सरकारले समस्याको समाधान आत्महत्या मार्फत गर्न खोजेको हो? कोभिड आयो, त्यसको समाधान भ्याक्सिनले गर्यो। लम्पी स्किन छ, हामीले माग गरिरहेका छौँ भ्याक्सिन मार्फत त्यसको समाधान होस्। देशमा अनेकौं समस्याहरू आउँछन्, त्यसको समाधान खोजिनुपर्छ। आज किशोर किशोरीहरू राम्रो रिजल्ट नआएर फेरि आत्महत्या गरिरहेका छन्। ऋण तिर्न नसकेर मान्छेहरू आत्मदाह गरिरहेका छन्, आत्महत्या गरिरहेका छन्। समस्या समाधान गर्न नसकेर सरकारले ध्यान नदिएर मान्छेहरू आत्महत्या गर्न विवश छन्। ठिक त्यही बेला आत्महत्यालाई प्रोत्साहन गर्नुपर्ने, आत्महत्या गर्ने प्रवृत्ति किन विकसित भयो भन्ने कुराको खोज अनुसन्धान गरेर त्यसको समाधानको उपाय निकाल्नुपर्ने ठाउँमा सरकार स्वयंले, मन्त्री स्वयंले म कहाँ डोरी लिन आउनु, मेरो ढोका अगाडि आत्महत्या गर्नु भन्ने अभिव्यक्तिबाट के बुझ्ने सभामुख महोदय? देशले के बुझ्ने? समाजले के बुझ्ने? गम्भीर प्रश्न खडा भएको छ। यस्तो अभिव्यक्ति गर्ने छुट मन्त्रीहरूलाई हुन्छ कि हुँदैन? यस्तो अभिव्यक्ति गर्ने मान्छेहरू मन्त्री भइरहन मिल्छ कि मिल्दैन? र हामीले देशका समस्याहरू समाधान गर्ने उपायहरू खोज्नका लागि सदनबाट सामूहिक खोजी निकास निकाल्नु, समाधानका उपायहरू खोज्नु, समस्या समाधान गर्नु, आत्महत्यालाई निरुत्साहित गर्नु, त्यसका लागि वातावरण बनाउनुको सट्टा आत्महत्यालाई प्रोत्साहन गर्नेतर्फ जाने तरिका अत्यन्त दुःखद छ। म यसो सदनमा सभामुख मार्फत गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। आज किसानहरूले चाहिँ बाँदर आतङ्कबाट सम्पूर्ण किसानहरूको चाहिँ बालीनाली समाप्त भइरहेको छ। धान रोपाइँ आज 50% हुन सकिरहेको छैन, सिँचाइको अभाव छ। आज चाहिँ देशमा गरिबीले, भ्रष्टाचारले, कमिसनले, बजारको महँगीले समाज आक्रान्त छ। तर सरकार आनन्दपूर्वक कुनै समस्या नभएको जस्तो तरिकाबाट जुन तरिकाले बसिराखेको छ, यो चाहिँ ज्यादै गम्भीर भएको छ। म सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। कार्की। सभामुख महोदय, हामी यहाँ सदनमा उपस्थित भएका सम्पूर्ण माननीय सदस्यज्यूहरू कुनै न कुनै रूपबाट हामीहरूले किसानसँग जोडिएका छौँ। हामीहरूले प्रत्यक्ष होस् या पार्टीको रूपमा होस्, हामीहरूलाई कृषकहरूले मत दिएका छन्, किनभने हाम्रो यो नेपाल कृषि प्रधान देश हो। आज मलाई लागेको थियो यो जुन चाहिँ लम्की स्किनको बारेमा जुन यहाँ चर्चा परिचर्चा व्यापक रूपबाट हुन्छ होला, हामीहरूले आफ्ना मतदाताहरूलाई बिर्सिँदैनौँ होला र हामीहरू जो किसानहरू, पशुपालकहरू छन्, तिनीहरूको जो बेहाल भएको छ, हजारौँको सङ्ख्यामा चौपायाहरू मरेका छन्, सङ्क्रमित भएका छन् लाखौँको सङ्ख्यामा, र करिब देशको 37 अरब रुपियाँ किसानहरूको मार्फतबाट नोक्सानी भइसकेको छ यो लम्किङ स्किनबाट। मलाई लागेको थियो यहाँ विशेष बहस हुन्छ, किसानहरूको बारेमा कुरा हुन्छ, यहाँ कृषि मन्त्रीलाई बोलाउनुको लागि, रुलिङ गर्नुको लागि सभामुख महोदयलाई यहाँ आह्वान गरिन्छ भनेर मलाई लागेको थियो। तर किन हो कुनी हामीहरू कृषकहरूप्रति संवेदनशील मैले देखिनँ।
सभामुख महोदय, हाम्रो 7वटा प्रदेश लम्की स्किन जुन चाहिँ सङ्क्रमणबाट छ, 7वटा प्रदेशका कृषकहरू अत्यन्त अहिले त्योबाट पीडित भएका छन्, मर्माहत भएका छन्। तिनीहरूको रोजीरोटीहरू छिनिएको छ। सभामुख महोदय, केही समय अगाडि अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ क्या र, केही समय अगाडि अर्थमन्त्रीज्यूले 74 करोड रुपियाँ जुन चाहिँ बजेट छ त्यो के को लागि भन्दाखेरि दैवी विपत्तिको लागि छुट्याइएको हो। कतैतिर बाढी जाला, कतैतिर पहिरो जाला भनेर भन्नुभएको थियो। तर नेपालको अर्थ जगतमा यो ठुलो पहिरो गइरहेको छ, किसानहरूको भविष्यमा ठुलो पहिरो गएको छ। त्यो 74 करोड रुपियाँ कुनै पार्टीलाई सत्ता जोगाउनुलाई वितरण नगरेर यो लम्की स्किन जुन चाहिँ यो सङ्क्रमणमा फैलिएका किसानहरू छन्, जो विपन्न भएका छन्, तिनीहरूको तथ्याङ्क सङ्कलन गरेर तिनीहरूलाई अनुदानको रूपमा वितरण गरियोस् भनेर म यहाँ अनुरोध गर्न चाहन्छु। र म विशेष गरेर यसप्रति संवेदनशील हुनुको लागि म अर्थमन्त्रीज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, यहाँ कृषि मन्त्रीज्यू मन्त्रालयमा मात्रै बस्नुले जानुभएको होइन होला सभामुख महोदय। उहाँले संवेदनशील भएर यहाँ आएर यो लम्पी स्किनको बारेमा उहाँहरूले के काम गर्नुभएको छ, खोपहरू समयमा किन पुग्दैन, औषधिहरू समयमा किन पुग्दैन, यो महामारीहरूलाई फैलिनुलाई रोक्नुलाई उहाँसँग के कार्ययोजना छ, यसबारेमा सदनलाई जानकारी दिनको अत्यन्त जरुरी छ। म सभामुख महोदयले विनम्र अनुरोध गर्दछु, कृषि मन्त्रीज्यूलाई रुलिङ गरियोस्, यहाँ आएर सदनमा आफ्ना कार्ययोजनाको बारेमा जानकारी दिनुपर्छ उहाँले। किनभने उहाँलाई हामी संसदहरूले नै प्रधानमन्त्रीलाई छान्यौँ, प्रधानमन्त्रीको मार्फतबाट उहाँ कृषि मन्त्री हुनुभएको छ। त्यसले गर्दाखेरि उहाँले पन्छेर हिँड्नु मिल्दैन, खालि कता कताबाट के आउँछ त्यो मात्र हेरेर बस्नु मिल्दैन। सभामुख महोदय, कृषि मन्त्रीलाई रुलिङ गरियोस्, यहाँ आएर उहाँले हाम्रो समक्ष जानकारी दिनु पर्यो र जनतालाई उहाँले के दिइराख्नु भएको छ राहत, यसबारेमा कृषि मन्त्रीले जानकारी दिनु अनिवार्य भएको छ। म पुनः पनि अनुरोध गर्दछु। र अब यो महामारी विकराल रूपबाट फैल्यो भने देशले अर्को आर्थिक सङ्कट पनि झेल्छ भन्ने कुरालाई म चेतावनी पनि दिन चाहन्छु। धन्यवाद सभामुख महोदय। माननीय अशोक कुमार चौधरी, संक्षिप्तमा राख्नु अनुरोध छ। सम्माननीय सभामुख महोदय, विक्रम सम्मत 2065 साल भदौ 2 गते कोशी नदीले गरेको ठुलो क्षतिको म स्मरण गर्न चाहन्छु। बाढी कटानले 7,563 परिवार प्रभावित भएको थियो। सरकारले 1 अर्ब 60 करोड 82 लाख क्षतिपूर्ति सहित पुनर्वास गराउनु परेको थियो। सभामुख महोदय, हाल केही दिनको अविरल वर्षाको कारण सुनसरीको र उदयपुर जिल्लाको केही क्षेत्रमा, केही घाटहरूमा सिसुली टापु, राजाबास घाट, बेलुका क्षेत्र र केही घाटहरूमा तीव्र रूपमा कटान भइरहेको कुरा जानकारी गराउन चाहन्छु। कोशी नदीमा पानीको बहाव उच्च भइरहेको र नदीको धार परिवर्तन हुने सम्भावना भएकोले गर्दाखेरि मानव बस्ती उच्च जोखिममा रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यस्ता जोखिमले गर्दाखेरि हामीले आवश्यकता अनुसार कोशीको ढोका खोल्न पाउनुपर्छ र म हाम्रो पार्टीको तर्फबाट म जोरदार माग पनि गर्न चाहन्छु। सभामुख महोदय, साथै यस्ता उदार कार्यको लागि म सम्बन्धित निकायलाई हर पल चनाखो भई सचेत रहन पनि अनुरोध गर्दछु। सभामुख महोदय, अविरल वर्षाकै कारण सुनसरी र मोरङको केसुलिया खोला र इटहरीका केही खोलाहरूले गर्दाखेरि जलमग्न भई केही भूभागहरू, मानव बस्तीहरू डुबान परेको म यहाँ जानकारी गराउन चाहन्छु। तसर्थ जनताको जनधनको सुरक्षाको लागि म सम्मानित सभामुख मार्फत नेपाल सरकारलाई तत्काल राहत र उद्धारको कार्यमा खट्न हुन अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्य श्री लीला बोखे, श्री प्रभु शाह। सम्मानीय सभामुख महोदय, गए राति रौतहटमा एकजना युवकको हत्या भयो। देवाही गनाही नगरपालिका कर्कच निवासी जगरनाथ शाहको 12 बजे राति घाँटी रेटेर हत्या भएको छ। म ती हत्यारालाई कारवाही गर्न गृह प्रशासनसँग जोरदार माग गर्दछु। केही दिन अगाडि रौतहटमै मौलापुर नगरपालिकामा एउटा किसान जो खेतमा कोदालो चलाउँदै मृत्यु भयो। चर्को घामको कारण मृत्यु भएको भन्छ स्थानीयहरू। हामी जान्न चाहन्छौँ, असाढ 15 गते
धान रोपाइमा लागेका नेताजीहरू, फेसबुकमा चर्चामा रहने नेताजीहरू यो मृत्युपछि यो मृत्युबारे कति गम्भीर हुनुहुन्छ। किसानले काम गर्दा गर्दै मृत्यु हुन्छ र त्यसले कुनै राहत पाउँदैन, त्यसका परिवारले कुनै सान्त्वना पाउँदैन, त्यस विषय कसैले चर्चा पनि गर्दैन। त्यसैले यो सम्मानित सदनले ती किसान जसले काम गर्दा गर्दै घामको कारण, प्राकृतिक प्रकोपको कारण मृत्यु भएको छ, त्यसको परिवारले राहत स्वरूप क्षतिपूर्ति पाओस्, त्यसको लागि निर्देशनको मैले माग गर्दछु। रौतहटमा केही दिन अगाडि एकजना बच्चा सहित आमाको मृत्यु भयो। झन्डै 2 वर्षको बच्चा रुही शाह भनेको हत्या भयो। आमा र बच्चाको हत्या भएको छ र त्यसका कारणहरू अझ पनि अन्यल छ। म जान्न चाहन्छु राज्यले यस्ता विषयहरूमा स्पष्ट गरोस्। यति मात्र होइन सभामुख महोदय, राज्यको गैर जिम्मेवार भूमिकाका कारण, लाचारी भूमिकाका कारण रौतहटमा यो महिनामा मात्र दर्जनौं मान्छेको मृत्यु भयो। खालि विद्युत प्राधिकरणको गैर जिम्मेवार अपराधिक चरित्रको कारण, व्यथितिको कारण 1 दर्जन मान्छेको मृत्यु भएको छ या हत्या भनौँ के भएको छ। हामीले हेर्छौँ भर्खर हिजो यमुनामाई नगरपालिकाको राजपुर तुलसीमा एकजना रामप्रवेश शाहको करेन्ट लागेर, बिजुलीको करेन्ट लागेर मृत्यु हो। त्यसको लगतै गौडामा जिगडियामा शाह मोहम्मदको मृत्यु हो। केही दिन अगाडि बौद्धीमाईमा एकजना अरुण शाह र सिताबी पण्डितको मृत्यु हो। केही दिन अगाडि त्यस्तै कठडियामा डुबेर दिनदिनै मान्छे मर्नुपर्ने करेन्ट लागेर र बिजुली विभागका मान्छेहरू सुतेर बस्ने। विद्युत प्राधिकरणसँग सोध्न चाहन्छु, तिम्रो लापरवाही कि यो हद भएन? मान्छे दिनदिनै मर्ने, यता पोल लडेका छन्, उता तार नाङ्गै छन्, यता व्यथिति छन्, छिनछिनमा लाइन कट्ने, पैसा हामी 24 घन्टाको लिने तर सर्भिस दिन नपर्ने, दण्ड पनि बनिराख्ने भने जो व्यथिति छ, यसको रोक्नको लागि र ती मृतकहरूलाई क्षतिपूर्ति दिलाउन पनि निर्देशनको म माग गर्दछु। त्यससँगै म अस्ति एउटा अनलाइनमा हामी सुन्यौँ कृषि मन्त्रालय माथतका बलाजु र कालीमाटी बजारका सटरहरू कानुन विपरीत म्याद थप्ने काम भएको छ। करोडौँ कति खेल भएका छन् सभामुख महोदय। अहिले हामी कानुनी शासनको कुरा गर्दछौँ, सरकारले हामी सुशासन कायम गरिरहेका छौँ भन्छन्। म जान्न चाहन्छु ती मन्त्रालयका सम्बन्धित मन्त्रीसँग कि यो कुन कानुन अन्तर्गत त्यो कालीमाटी बजारको म्याद थप्नुभयो, ती सटरहरूको म्याद थप्नुभयो, त्यसलाई 2 वर्ष बढाउनु भयो, कुन कानुन अन्तर्गत के भएको हो हामी जान्न चाहन्छौँ। सम्मानित अनलाइनहरूले, पत्रिकाहरूले त्यहाँ करोडौँको अर्बौँको चलखेल भएको भनेर लेखिरहेका छन्। त्यो विषयमा हामी यो सदन आश्वस्त हुन चाहन्छ। सरकारले हामी भ्रष्टाचार विरुद्ध लडिरहेको छ भन्छन्, यो के हो भन्ने प्रश्न उठ्छ। कृषि मन्त्रालयले गरेको के हो? बलाजु बजार सटरको विषयमा के भइरहेछ, कुन काण्ड हो यो हामी जान्न चाहन्छौँ। ती बजारहरू जसरी लगाइएको छ कानुनी शासनको खिली उडाउने काम भएको छ। कृषि मन्त्रालयका माननीय मन्त्रीजीले यो सदनलाई आश्वस्त गर्नु पर्यो कि बलाजु बजार सटर कसरी अगाडि बढेको छ, के भइरहेको छ, सम्मानित सदनलाई जानकारी गराउन सम्मानीय सभामुख मार्फत निर्देशनको माग गर्दछु। धन्यवाद। सम्मानीय सभामुख महोदय, यो देश ऐन कानुनले चल्ने कि हुकुमी शासनले चल्ने प्रश्न अहम छ। म एउटा घटना भन्न चाहन्छु। 2080-19मा राष्ट्रपतिको स्वकीय सचिवालयले एउटा प्रेस नोट निकालेछ। खिला कार्की प्रेस संयोजकले के निकालेछ कि राष्ट्रपति स्वयंले उपचार खर्च बेहोर्ने। त ठिक उसको विपरीत 2080-3-18मा परराष्ट्र मन्त्रालयले अर्थ मन्त्रालयसँग रु 55,02,279 रुपियाँको पत्र सार्वजनिक भएछ माग्ने। यो कुन ऐनको विपरीत छ? 2075 साल जनस्वास्थ्य ऐनको दफा 30ले प्रश्न लेख्या छ कि प्रचलित कानुनमा जुनसुकै कुरा लेखिए भए तापनि कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन। यसमा सरकारको ध्यान कि यो ऐनभन्दा माथि त सरकार हुँदैन। ऐन संशोधन गर्ने अधिकार मात्र संसदको छ, सम्मानित संसदको छ, सरकारको छैन। नीतिगत निर्णय भन्दै यस्ता धेरै एक्जाम्पल छ। म अब अर्को कुरा सम्मानित सभामुख मार्फत सरकारले भन्न चाहन्छु। ललिता निवास जग्गा काण्डमा एउटा शाखा अध्यक्षले टिप्पणी उठाए बापत जेल जाने, तर निर्णयकर्ताहरूसँग बसेर डिनर खाने र निर्णयकर्ताहरू मजाले घुम्ने र गाडी अगाडि पछाडि अनि सारण बजाउँदै हिँड्ने, यो कस्तो न्याय हो? जो निर्णय गरेछ
शाखाधीशबाट टिप्पणी उठेर जुन सहसचिव यहाँ गएको छ, सचिव यहाँ गएको छ, क्याबिनेटबाट संलग्न मन्त्री र प्रधानमन्त्रीलाई कारबाहीको दायरामा लानुपर्छ, त मात्रै यो भ्रष्टाचार उन्मूलनको काम हुन्छ। न त दलहरू बसेर भ्रष्टाचार गर्ने र कर्मचारीलाई जोगाउने। त्यस कारणले के हुन्छ, देशको सम्पूर्ण प्रशासनिक संयन्त्र भोलिको दिनमा काम गर्दैन, किनकि कर्मचारी संयन्त्र त आदेशको पालन गर्ने हो। कुनै मन्त्रीले आदेश दियो भने कुन कर्मचारीले टिप्पणी उठाउँदैन, प्रधानमन्त्रीले आदेश दियो भने कुन कर्मचारीले उठाउँदैन। जसले सरकारी जग्गालाई गुठी बनायो, गुठीलाई फेरि रेकर्ड बनायो, तिनीहरू निर्णयकर्ताहरूलाई समात्नुपर्छ, उनीहरूको कारबाहीको दायरामा लानुपर्छ। जसरी भुटानी शरणार्थी केसमा पनि निर्णय गर्नेलाई समातिएन, क्याबिनेटको निर्णय गर्ने प्रधानमन्त्रीलाई समात्नु पर्यो नि। इभन सन्देश शर्माको अडियो आयो, अथेन्टिक, पुलिसले विज्ञप्ति जारी गर्यो कि यो उसकै भएछ, अथेन्टिक हो, त्यसमा किन कारबाही गरिएन? त्यस कारणले भ्रष्टाचारको लागि मसँग यहाँ शारदा प्रसाद तिर्ताल आएको रिपोर्ट छ। त्यो शारदा प्रसाद तिर्ताल आएको रिपोर्ट सार्वजनिक किन गरिएन? किनकि त्यसमा नेताहरूको नाउँ छ, नेताहरूलाई कारबाहीको दायराबाट छोड्नको लागि यो तिर्ताल आएको रिपोर्ट जारी गरिएन। त्यसको बावजुद पनि एउटा अर्को रिपोर्ट आयोग गठनमा थियो, माननीय न्यायाधीश मोहन रमन भट्टराईको अध्यक्षतामा, जो उहाँ पहिला विशेष अदालतको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँच आयोग बनाएको थियो। त्यसले पनि 33वटा प्रतिवेदन दिएछ भूमि सुधार मन्त्रालयमा, र सबै ठाउँमा नेताहरूको संलग्नतामा सरकारी जग्गा र गुठीको जग्गा मिचिया छ। त्यस कारणले त्यो रिपोर्टलाई पनि कार्पेट मुनि लुकाइएको छ। त्यो रिपोर्ट पनि यहाँ छ। म सम्मानीय सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, साँच्चै सरकार भ्रष्टाचारप्रति संवेदनशील छ, सुनिश्चितता यदि खोजेको छ भने यो रिपोर्टहरू सार्वजनिक गरोस्। न त सभामुख महोदय, म हजुरसँग आग्रह गर्न चाहन्छु कि रुलिङ होस्, म नै त्यो रिपोर्ट दिन्छु, यो सदनको सबै सांसदलाई त्यो वितरित होस्। दुईटै रिपोर्ट मसँग छ, किनभने सरकारले आयोग बनाउने, जब आफू आफ्नो भाइ भारदार आफ्नो दोस्त साथीभाइ फस्न लाग्यो भने त्यो रिपोर्ट सार्वजनिक गर्ने यो प्रवृत्ति बढ्दै जान्छ। ऐन कानुनमा मात्र सानालाई ऐन र ठुलालाई चैन बन्ने जुन हाम्रो देश बनेको छ, त्यस कारणले जसले निर्णय गरेको छ, निर्णय प्रक्रिया गर्ने व्यक्तिलाई कारबाहीको दायरामा नलाउनुसम्म यो आवाज संसदमा हामी उठाइरहन्छौँ। सभामुखसँग अनुरोध छ कि यस बारेमा सरकारलाई रुलिङ होस् कि सम्पूर्ण जो दोषी छ त्यसलाई कारबाही, ठुला बडाको आधारमा दोषीलाई उम्किने छुट छैन, राजनीतिक दलको नेताहरूलाई उम्किने छुट छैन, र प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको नाउँमा उम्किने छुट छैन। धन्यवाद। माननीय प्रदीप यादव संक्षिप्तमा राख्नुहुन अनुरोध गर्छु। सम्मानीय सभामुख महोदय, अहिले जलवायु परिवर्तनको असर कृषिमा पनि देखा परिरहेको छ। अब मनसुन छ, कहीँ धेरै पानी छ, कहीँ पानी परिरहेको छैन। कालो बादल देखाइदिन्छ तर पानी पर्दैन। कहीँ पानीले गर्दा जनता त्रसित छ, कहीँ पानीले गर्दा, कहीँ पानीको चाहनाले गर्दा जनता त्रसित छ, कहीँ जनतालाई पानी चाहिन्छ, कहीँ पानी धेरै हुन्छ। यो सब जलवायु परिवर्तनको कारण पनि हो सभामुख महोदय। हामी हिमालमा पनि देख्छौँ, जुन हिमाल सेतो थियो, जुन हिमाल अहिले कालो भयो। मधेसको अवस्था त्यस्तै छ। सरकार पनि चुडेलाई दोहन गर्नको लागि हाम्रै सरकार लागेको छ प्लानिङ वेले। त्यो चुडेबाट कसरी चाहिँ गिटी निकाल्ने, ढुङ्गा लगाउने, कसरी बिक्री गर्ने, खर्ब कसरी कमाउने, त्यो सोचमा सरकार छ। र भोलिको दिनमा मधेस मरुभूमि हुन्छ भने त्यो सरकारको त्यसमा ध्यान छैन। अहिले खास गरेर म कुरा गर्न खोजेको के हो भने सभामुख महोदय, पर्सा जिल्ला अहिले सुक्खाको स्थितिमा भएको छ। मनसुन भएको बेलामा पनि पर्सा जिल्लामा पानी छैन। नहरमा जुन मात्रामा पानी आउने हो त्यो गण्डक नहरमा चाहिँ त्यो मात्रामा पानी आएको छैन। पानी आएको छ तर धेरै कम मात्रामा आएको छ। सम्झौता अनुसार राज्यले जुन सम्झौता गरेको छ त्यसअनुसार नहरमा पानी छोडेको छैन। र नहरबाट जुन सब नहर जान्छ किसानहरूको खेतमा, त्यो सब नहर चाहिँ अहिले सफाइ भएको छैन। सफाइ नभएको हुनाले त्यो नहरमा चाहिँ जलकुम्भी उब्जेको छ, माटोले पुरिएको छ। त्यस कारणले गर्दा पानी पनि छोडेर पनि किसानको खेतसम्म पानी पुग्दैन र सरकारको त्यसमा ध्यान छैन। म सभामुख महोदय मार्फत नेपाल सरकारका ऊर्जा तथा जल सिँचाइ मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु कि तपाईँ नसुत्नुहोस्, तपाईँ काठमाडौँमुखी नहुनुहोस्, काठमाडौँको सिर्फ 4 किलाको दायरामा नरहनु, तपाईँ मधेसलाई पनि हेर्नुहोस्, मधेसको सिँचाइको अवस्थामा पनि हेर्नुहोस्, त्यहाँको जनता
कति मारमा छ त्यो पनि हेर्नुहोस्। काठमाडौँमा बसेर मन्त्रालयमा खालि बसेर हुँदैन। त्यो आँखा सिंहदरबारको आँखा गाउँतिर पनि जाओस्, मधेसतिर पनि जाओस्। आज मधेसको जुन समस्या छ किसानहरूको, आज रोपाइको बेलामा बिउहरू चाहिँ सुकिरहेको छ खेतमा, पानी छैन। पानी छैन भने अब रोपाइ कसरी हुन्छ? सिँचाइमा प्रत्येक साल सब नहरहरू सफा हुन्थ्यो, एक्सकेभेटर लगाइन्थ्यो, तर यसपालि लगाइएन। किन लगाइएन? आज भर्खर मैले त्यहाँ सिँचाइका प्रमुखसित कुरा गर्दा होइन, जहाँ किसानहरूले निवेदन दिनुभएको छ त्यहाँ त हामी गरेको छौँ। यो कुन चाहिँ कुरा हो? किसानले निवेदन दिनुपर्ने हो? मात्र निवेदन दिएपछि मात्र सफाइ हुन्छ के? त्यसको चाहिँ सर्वे जाँदैन? सुपरभाइजरहरू सुपरभिजन गर्दैन? राज्यको चाहिँ प्रमुखहरू खटेको हुँदैन? कहीँ यही व्यवस्था हो। त्यसकारण म सम्मानीय सभामुख महोदय मार्फत नेपाल सरकारका चाहिँ ऊर्जा तथा जल सिँचाइ मन्त्रीज्यूलाई विशेष ध्यान आकर्षण गर्न चाहन्छु कि सिंहदरबारको कुर्सीमा मात्र नबसिकन अलि मधेसकोतिर पनि तपाईँ आफ्नो चस्मा घुमाउनुहोस् र मधेसको जुन अहिले किसानको समस्या छ त्यो समाधान गर्नुहोस्। किनकि यो समस्या अहिले तुरुन्तै समाधान भएन भने किसानहरू झन् मर्छन् र भोलिको दिनमा बाध्य भएर सुसाइड हुने अवस्था पनि आउँछ। एक त हामी खाद पनि दिन सक्दैनौँ, एक बिउ पनि दिन समयमा सक्दैनौँ र जहाँ तहाँबाट किसानले चाहिँ बिउको चाहिँ व्यवस्थापन गर्यो भने आज चाहिँ पानी बिना रोपाइ भइरहेको छैन। त्यसकारण म सम्मानीय सभामुख महोदय मार्फत नेपाल सरकारले विशेष आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। माननीय सदस्य श्री ज्ञानबहादुर साई। सम्माननीय सभामुख महोदय, मेरो जुम्लामा दलित परिवारमा बिहे गरेकै कारणले एउटा घर जलाइएको छ। म यहाँ सोध्न चाहन्छु, जातीय छुवाछुत विरुद्धको आन्दोलन भएको थियो यो देशमा, तर रुकुमको हत्याकाण्ड पनि भयो। नेपालको इतिहासमा आजसम्म दलितहरूका लागि भनेर जातीय छुवाछुत गरेको सबभन्दा ठुलो नरसंहार रुकुममा भएको थियो। त्यो पनि अहिलेको 21औं शताब्दीमा। हिजो अस्ति मात्रै जुम्लामा पनि त्यो घटना घटेको छ। तर यसले के देखाउँछ भने अहिलेको 21औं शताब्दीमा पनि जातीय छुवाछुत कायमै राखिनु, जातीयताका आधारमा तपाईँको राजनीति गर्ने, तिनीहरूलाई लासको सिडी बनाउने, तर जब जब सत्ताको मुखमा आइन्छ त्यतिखेर चाहिँ तिनीहरूलाई चाहिँ कहिल्यै पनि नल्याउने। भीमसेन थापादेखि अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्म आजसम्म एकजना दलितको छोरो यो देशको प्रधानमन्त्री चाहिँ किन बन्दैन? अर्थात् दलितको आवाज उठाउँछु भन्नेहरूले, जनजातिको आवाज उठाउँछु भन्नेहरूले, गरिब निमुखा र सरबारा वर्गको आवाज उठाउँछु भन्नेहरूले चाहिँ त्यो समुदायबाट प्रतिनिधित्व गरेको मान्छेलाई यो देशको प्रधानमन्त्री बन्नका लागि अगाडि किन बढाउँदैनन्? यो क्वेसन चिन्ह खडा हो। म अहिले पनि भन्न चाहन्छु, यो जातीय विभेदको आन्दोलन तब मात्र अन्त्य हुन्छ जब त्यो समुदायको मान्छे यो देशको कार्यकारी प्रमुख हुन्छ। यहाँ अर्काको सिडी चढेर हुन जस्तो मलाई लाग्दैन। किनभने पटक पटक आन्दोलन भए। 2007 सालदेखि लगेर 2036 सालदेखि लगेर 2046-47 सालदेखि लगेर 2052 देखि लगेर 2063-64 सालमा गरिब निमुखा सरबारा वर्गका छोराछोरीहरू र तिनका सन्तानहरू नै तपाईँको आज शहीदहरूको लिस्टमा हेर्ने भने सबभन्दा बढी तिनीहरू छन्। तर जब जब सत्ताको नजिक पुगिन्छ, जब जब सत्ताको मुख हुन्छ, त्यही एकाध वर्गले अहिले पनि प्रधानमन्त्रीको लिस्ट यहाँ पल्टाएर हेर्दै थिए, मरिजमान सिंह श्रेष्ठ बाहेक एकजना पनि जनजातिको छोरा आजसम्म यो देशको प्रधानमन्त्री बनेको छैन। कुरा चाहिँ जनजातिको, कुरा चाहिँ दलितको, कुरा चाहिँ सरबारा वर्गको। अनि ती लासहरूमाथि लासको सिडी चढेर राजनीति गर्ने, रङ रङका तपाईँको राजनीतिक दुकान खोल्ने, रङ रङका तपाईँको पार्टीका नामहरू गर्ने, तर चरित्र एउटै। यो चरित्रबाट माथि उड्न आवश्यक छ। र मेरो जुम्लामा भएको त्यो घटनामा अस्ति पनि छिटोभन्दा छिटो सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, त्यसको अनुसन्धान गरी दोषीमाथि कारबाही गरियोस्। म यहाँ संसदको यो रोस्टममा यहाँ उभिँदै गर्दा को दोषी हो भन्ने, को निर्दोष हो भन्ने मेरो अधिकार छैन, तर यसको छानबिन होस्। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख महोदय, विभिन्न किसिमका आज पनि हेर्छौँ, पूर्वमा आज पनि तपाईँको आगो बलेको छ, तराईमा आगो बलेर भर्खर भर्खर निभाइयो, पूर्वमा फेरि आगो सल्किएको छ। तर हिजो राजाले दिनुभएको माझ किराँत, तल्लो किराँत र माथिल्लो किराँत
दिएका आज किराँत प्रदेश, हिजो किराँतका लागि लड्छौँ भन्नेले आज त्यो प्रदेश किन दिनु भएन? यसरी देशमा तपाईँको जातका नाममा राजनीति गर्ने तर एउटै वर्गले शासन गर्ने परम्परालाई गर्दा आज यो देश विडम्बनाका साथ भन्नुपर्छ विश्वको सबैभन्दा गरिब देशमध्ये एउटा देश पर्छ। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु, अब यस्ता कुरा छोडेर म अहिले पनि भन्न चाहन्छु, यो देशमा यदि तब मात्र विकासको सूचाङ्क हुन्छ, तब मात्र त्यो वर्गको तपाईँको उत्पत्ति हुन्छ, तब त्यो वर्गको मान्छे यो देशको कार्यकारी प्रमुख हुन्छ। हस्, धन्यवाद। माननीय सभामुख महोदय, दैलेख जिल्लाको महाबु गाउँपालिका वार्ड नम्बर 3 का धीरज बहादुर खत्री र उनको श्रीमती रमेश चलाउने खत्री सिमलाको मजदुरी गर्न भारतको सिमलामा पुगेका थिए र त्यहाँ काम घरमा बस्दा जाने खाना पकाउँदा के अरे ग्यास पड्किएर जाने ऊ दुईजनाको मृत्यु भएको छ र उनका साना 3टा बच्चा जाने सिमला अस्पतालमा उपचार गरिरहेछन्, एकदम अप्ठ्यारो अवस्थामा छन् र यो अप्ठ्यारो अवस्थालाई नेपाल सरकारले कसरी समन्वय गरेर तिनको उद्धार गर्न सकिन्छ नेपाल सरकारले ध्यान दियोस् र यिनी एकदमै साना बच्चा छन् र तिनीहरूको व्यवस्थापन गर्न धेरै गाह्रो भएको छ। अलि कतिपय ठाउँमा अहिले पैसा सङ्कलन गर्ने कुरा पनि भएको छ र सरकारले पनि यतातिर ध्यान दियोस्। धन्यवाद। मान्य सदस्य श्री रवि लामिछाने। सामान्य सभामुख महोदय, यस अगाडिको बैठकमा पनि सुनियो यो मिटर ब्याज सम्बन्धी विषयलाई लिएर मिटर ब्याजको अध्यादेश जो 0मा गयो, प्रतिस्थापन विधेयक मार्फत अगाडि बढ्न सक्थ्यो, त्यसबारेमा चर्चा चल्यो र प्रतिपक्षी बेन्चमा बसेका कारणले प्रतिपक्षीहरू यसका विपक्षमा छन् भन्ने किसिमको भाष्य पनि सृजना गर्न खोजियो, भ्रम छर्न खोजियो। म सम्मान्य सभामुख मार्फत यो सदनलाई आह्वान गर्न चाहन्छु, कार्यसूचीमा यो मिटर ब्याज अध्यादेश अथवा मिटर ब्याज पीडितहरूको विषय आज किन आएन, कसका कारणले रोकियो? सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी मिटर ब्याजबाट पीडित भएका सम्पूर्ण नागरिकहरूको पक्षमा छ र सरकारलाई यो विधेयक यथाशीघ्र सदनमा ल्याउनको निमित्त आह्वान गर्न चाहन्छ, आग्रह गर्न चाहन्छ। हामी यसको पक्षमा छौँ, पीडितहरूको पक्षमा छौँ र मिटर ब्याजको पीडाबाट जसरी जीवन मरणको दोसारमा नागरिकहरू पुगेका छन् उनीहरूको पक्षमा हामी अहिले नै तयार छौँ। यसलाई छिटो फास्ट ट्र्याकमा ल्याएर प्रतिस्थापन विधेयक मार्फत 15 दिनभित्र सम्पन्न गर्न सकिन्छ भन्ने कुराको प्रतिबद्धता हामीले व्यक्त गरिसकेका थियौँ। तर कसको स्वार्थले, कसका कारणले यसरी मिटर ब्याजको पीडामा परेका नागरिकको पक्षमा रहेको यो विधेयकलाई संसदमा ल्याइएन? सभामुख महोदय, यो सदनलाई जानकारी हुनुपर्दछ र नेपाली नागरिकका पक्षमा सदन चल्ने नचल्ने वा सदनमा बहस हुनुपर्छ भन्ने कुराको हामीले बारम्बार आवाज उठाउँदै आएका छौँ। म आज सम्मानित सदनलाई यो जानकारी गराउन चाहन्छु आफ्नो दलको तर्फबाट। आज महत्त्वपूर्ण कार्यसूची रहेको छ, विनियोजन विधेयक रहेका छन्, आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक, यी महत्त्वपूर्ण विषयहरूमा हामी संवेदनशील छौँ। त्यसकारणले सदन सुचारू हुने कुरामा, आजको कुरामा कुनै आपत्ति नहोस्, यसमा कुनै बाधा व्यवधान नहोस्, हामी त्यसको बाधक बन्न चाहँदैनौँ। तर आगामी बैठकमा मिटर ब्याज पीडितहरूका लागि भनेर सरकारले ल्याउन खोजेको र यो 0मा गएको, शून्यमा गएको, त्यसलाई फेरि बिउत्याएर यदि कार्यसूचीमा राखिएन, त्यो विधेयक ल्याएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ, मिटर ब्याज पीडितहरूको पक्षमा दरो भएर खरो भएर उभिनेछ। आजको कार्यसूचीमा आइसकेका कुराहरूलाई कुनै बाधा नहोस् भन्नका लागि हामीले आजका लागि यसलाई सारेका छौँ। तर यसपछि बस्ने बैठकमा यदि कार्यसूचीमा मिटर ब्याज पीडितहरूका पक्षमा मिटर ब्याज पीडितहरूका विषयलाई लिएर ल्याउन खोजिएको र अहिले शून्यमा गएको विधेयकलाई ल्याइएन र सुरुवात गरिएन र यसलाई कार्यसूचीमा राखिएन भने सभामुख महोदय पूर्व सूचना गरिरहेका छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कि सदन चल्न सक्दैन। नेपाली जनतालाई रुवाएर मिटर ब्याजको पीडित बनाएर त्यो शैतानी ब्याजको पासोमा जनतालाई हालेर अनि त्यसबारे मौन बसेर संसद चल्न सक्दैन। तर यसो भनिरहँदा त्यसभित्र रहेका चलनमा आउने गाउँघरमा एकअर्कालाई सहयोग गरेर सही नियतका साथ सहयोग गर्ने मानिसहरूका विपक्षमा हामी छैनौँ, तर मिटर ब्याजको पासोमा जनतालाई पार्नेहरूका विषयमा हामी विपक्षमा छौँ। सत्ता पक्षकै केही दलहरूका कारणले
यसलाई रोक्न खोजिएको भन्ने कता कता गाई सुनिएको छ। यो सदनले थाहा पाओस्, सिङ्गो देशले थाहा पाओस् कि मिटर ब्याज पीडितहरूको पक्षमा को छ, विपक्षमा को छ। त्यसकारणले म गम्भीरतापूर्वक सम्मानीय सभामुख महोदय मार्फत सदनलाई यो जानकारी गराउँछु। धन्यवाद। सम्मानीय सभामुख महोदय, दलित समुदायप्रति ज्यादतीको सीमा नाग्यो, अति भयो। हालै जुम्लाको तातोपानी 4 गिडी खोलाका मकेन्द्र नेपालीको घरमा सर्वस्व हुने गरी आगजनी भएको छ। त्यसको कारण हो बसन्ती गिरी नामकी केटीसँग वैवाहिक सम्बन्ध कायम रहनु। केटीको दाजुले, हिक्मत नाम गरेको केटीको दाजुले रातको समयमा उसको घरमा आगजनी गरेको पुष्टि भएको छ। दलित युवक र गैर दलित युवती बीचको लामो समयको प्रेम सम्बन्धपछि भएको उक्त राजी खुसीले प्रेम विवाह गरी हिँडेका अवस्थामा निजको घरमा सारा सम्पत्ति नष्ट हुने गरी जातीय विभेदकै कारण प्रतिरोध साध्न अपराधिक कार्य गरिएको छ। यस्ता अपराधिक कार्य ज्यादै निन्दनीय छ। नेपालको संविधान धारा 18 मा समानताको हक, धारा 2 तथा धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक का आधारमा र 1 देखि 5 सम्मको प्रावधान प्रयोग गरी हदैसम्मको कारबाहीको माग गर्दछौँ। जातीय विभेदका कारण हत्या भएका काभ्रेका अजित मिजारको शव 7 वर्षसम्म टिचिङ हस्पिटलमा सड्नु, हत्या छाती खोलेर हिँडिरहनु, कालीकोटमा वार्ड सदस्य माना सार्कीलाई जातीय विभेदकै कारण कुटी मार्नु, भर्खरै बागलुङका प्रभात बस्याललाई प्रेम विवाह गरेकै कारण ठुलो जाति भन्नेहरूले बलात्कार, अपहरण जस्ताका मुद्दा लगाउने जस्ता जातीय विभेदका घटनाले सीमा नागिसकेको छ। यस्तो अवस्थामा अन्तर्जातीय वैवाहिक जोडी छुट्याउन बाल विवाह, महिला बेचबिखन, बलात्कार, चोरी जस्ता मुद्दा लगाउने षड्यन्त्र गरिन्छ। यो घटनालाई पनि त्यस्तै साजिस बुनेको हुन सक्छ। जे भए पनि कारबाही कानुन अनुसारको हुनुपर्ने हो। आइन्दा यस्ता घटना हुन नदिन सचेतनात्मक कार्य गर्न र घटेमा यस्ता घटनालाई अविलम्ब कारबाहीको दायरामा ल्याएर निजलाई सोअनुसार कारबाही गर्नुपर्छ। तर अब यस्ता कारबाहीको लागि संसदीय विशेष समितिको समेत आवश्यक रहेको अनुभूत भएको छ सभामुख महोदय। र यस किसिमका समिति बनाएर यस्ता घटना हुन नदिनको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 लाई निर्भीक कार्यान्वयनको लागि समेत म सम्मानीय सभामुख मार्फत राज्यलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सदस्य श्री रामहरि खतिवडा संक्षिप्तमा राख्नुहोला। सभामुख महोदय, वास्तवमा यो लम्की स्किम रोगले एउटा मात्र पार्टी, एउटा मात्र जात, एउटा धर्म, एउटा प्रदेश, एउटा पहाड, एउटा तराईलाई मात्र छोएन, सम्पूर्ण देशको सबै भूभागमा यसले टच गरेको छ, छोएको छ। सयौँ वस्तुभाउहरू मरेका छन्। रोपाइँको अवसर छ, रोपाइँको बेलामा गोरुहरू मरेर रोपाइँ गर्न पाएको छैन। झन् पहाडी एरियामा त अहिले सभामुख महोदय एक हल गोरु पालेको हुन्छ, गोरु गाई लम्की स्किनले उठ्न नसक्ने भएका हुन्छन्, खेत बाँझो भएर सम्पूर्ण जग्गाहरू बाँझो बस्ने अवस्थामा छन्। यो बेला सरकारले कमसेकम त्यस्ता ठाउँहरूमा लम्की स्किम रोगका लागि उपचारको र त्यहाँ तुरन्त व्यवस्था गरोस् र आवश्यक प्रबन्ध व्यवस्था मिलाओस् भनेर अनुरोध गर्न चाहन्छु। साथै कतिपय ठाउँमा ट्र्याक्टरबाट भए पनि स्थानीय रूपमा ट्र्याक्टर व्यवस्थापन गरेर धान खेतको लागि तुरन्त उपचार, त्यहाँ धान खेत रोप्ने व्यवस्थाको लागि अनुरोध गर्न चाहे सभामुख महोदय। त्यस्तै ओखलढुङ्गा जिल्लामा 2080 आषाढ 7 गते गएको पहिरोले 4 घर बिलन्दु भन्ने ठाउँमा चम्पादेवी गाउँपालिका वार्ड नम्बर 4 मा 4 जनाको मृत्यु भएको र 155 घर विस्थापित भएकामा
आजसम्म सरकार त्यहाँ पुग्न नसकेर त्यहाँ खानेपानीको अभाव भएको छ, बिजुली बत्तीहरू छैनन्, बाटाघाटा बन्द भएका छन्, गाउँहरूले विस्थापित भएर बस्नुपर्ने छ। त्यो ठाउँमा छिटोभन्दा छिटो सरकार त्यहाँ पुगेर राहतको व्यवस्था गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यस्तै ओखलढुङ्गा जिल्लाकै पहिरे भन्ने खोलाले बाटो छेकेर बिरामीहरू अहिले उपचार गर्न आउने अवस्था छैन। प्रदेश सरकारले टेन्डर गरेको एउटा पुल, त्यो पुल निर्माण नगरेर बजेट रकमान्तर गरेको बजेटलाई विस्थापित गरिएको छ। त्यसैले त्यो पुल निर्माण गरेर छिटोभन्दा छिटो टेन्डर गरिएको पुललाई निर्माण गर्ने प्रक्रियामा अगाडि लगियोस् भनेर अनुरोध गर्न चाहन्छु। त्यति मात्र होइन, वर्षातको समयमा प्रत्येक ठाउँमा बाँदर आतङ्क भएर ठाउँ ठाउँमा रोपेका मकैकादेखि सम्पूर्ण त्यहाँ बिउ बिरुवाहरू सम्पूर्ण खाने भएकोले बाँदर आतङ्कलाई अन्त्य गर्न मैले पहिला पनि अनुरोध गरेको थिएँ। श्रीलङ्काले जसरी बाँदर चाइनातिर लगेर बेच्यो, यो सरकारले पनि केही न केही उपाय गरेर बाँदरको व्यवस्थापन गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यस्तै हिमाचल प्रदेशमा भारतको हिमाचल प्रदेशमा बाढी पहिरोमा परेर रुमकुमका 3 जना नेपालीहरू मृत्युवरण गरिएको छ। त्यसका लागि सरकारले ध्यान दिएर तिनीहरूकोलाई क्षतिपूर्तिको व्यवस्था गरोस् र तिनीहरूको लास नेपालमा ल्याउने व्यवस्था गरोस् भनेर अनुरोध गर्न चाहे सभामुख महोदय। त्यस्तै बालुवाटार जग्गा प्रकरणमा व्यापारीहरू र केही साना कर्मचारीहरूलाई मात्र सरकारले ध्यान दिएको देखिन्छ। त्यहाँका ठुला माछाहरूलाई पनि कारबाही गरेर व्यापारीहरूलाई मात्र होइन, किन्नेलाई मात्र होइन, सरकारको राजस्व तिरेर किन्ने अनि तिनीहरूलाई कारबाही गर्ने, व्यवस्थापन गरेर जग्गा बिक्री गर्ने मूलहरू को हुन्, तिनीहरूलाई कारबाहीको व्यवस्था गरोस्। धन्यवाद। माननीय सदस्यहरू, म माननीय सदस्यहरूलाई समय दिन्छु। सर्वप्रथम माननीय सदस्य पदम गिरी सदस्य मान्यहरूले संक्षिप्तमा के छ कुराहरू राख्नु न म अनुरोध गर्छु। सम्माननीय सभामुख महोदय, फागुनको अन्तिम साता पशु चौपायामा एउटा महामारी खास गरी कोशी प्रदेशमा देखा पर्यो, लम्की स्किन। र यो 4 महिनाको अवधिमा यसले एउटा विकराल रूप लिएको छ सभामुख महोदय। धेरै किसानहरूका दुधालु गाई भैँसीहरू मरेका छन्। बर्खाको टाइममा खेती लगाउने टाइममा गोरुहरू मरेका छन्। र यस अवधि 4 महिनाको अवधिसम्म आइपुग्दाखेरि 8 लाख पशु चौपायाहरू सङ्क्रमित भएका छन् भने 27,000 चौपायाहरू मरेका छन् सभामुख महोदय। विपन्न र गरिब जनताहरू, ती किसानहरूले यी पशु चौपायाहरूबाट 37 अरब बराबरको क्षति भएको छ। यस्तो विकराल स्थिति हुँदाखेरि पनि सभामुख महोदय, सरकारले यसलाई जसरी गम्भीरताका साथ लिनु पर्थ्यो र जुन तदारुकता देखाउनु पर्थ्यो, जुन ढङ्गले उपचारको काममा लाग्नु पर्थ्यो, खोपहरू जसरी प्रभावकारी ढङ्गले वितरण गर्नु पर्थ्यो, सरकारले यसमा उदासीनता देखाएको कारणले किसानहरूले यति ठुलो 37 अरबभन्दा बढीको क्षति बेहोर्नु पर्ने अवस्था आज सिर्जना भएको छ सभामुख महोदय। सरकारले समयमा सजगता देखाएको भए यो क्षति बेहोर्नु पर्ने स्थिति थिएन। विज्ञहरूले भनिरहेका छन् सभामुख महोदय, यही स्थिति रहने हो भनेदेखि निकट भविष्यमा 25 लाख पशु चौपायाहरू सङ्क्रमित हुनेछन् र 1 लाखभन्दा बढी पशु चौपायाहरूले मर्ने स्थिति बन्ने छ। त्यसले धेरै ठुलो क्षति किसानले बेहोर्नु पर्ने अवस्था आउँछ भनेर विज्ञहरूले भनिरहेको अवस्था छ सभामुख महोदय। तर सरकार अहिलेसम्म जम्मा 2,22,000 पशुलाई मात्रै खोप लगाएको छ र अनि खोप अत्यन्तै अपर्याप्त छ। लगाउने गति पनि साह्रै सुस्त छ सभामुख महोदय। यसरी हेर्ने हो भने गाउँमा जुन प्रकारले प्राविधिकहरू पठाउनु पर्थ्यो, सरकारले प्राविधिकहरू पठाएको छैन। खोपहरू आवश्यक मात्रामा पठाएको छैन। औषधि र मलमपट्टी पठाउने काम पनि गरेको छैन र त्यही कारणले धमाधम गाई भैँसीहरू मर्ने काम भइरहेको छ। यता चाहिँ गोरुहरू मर्ने स्थिति बनिरहेको छ। यसतर्फ सरकारको गम्भीरतापूर्वक मैले ध्यान आकर्षण पनि म गराउन चाहन्छु सभामुख महोदय। र अहिले हामीले सुनिरहेका छौँ, छापामा देखिरहेका छौँ, किन खोपहरू समयमा
पुगिरहेको छैन किसानकोमा, किन औषधिहरू पुगिरहेको छैन भन्दा सरकारले हामीलाई बजेट दिएको छैन भनेर विभागका महानिर्देशकहरूले भने, कार्यालय प्रमुखहरूले भनिरहेका छन् भन्ने कुरा पनि आइरहेको छ। सभामुख महोदय, यति संवेदनशील विषयमा किसानहरू आज पीडाको आहालमा डुबेर बसिरहेका छन्, रोइरहेका छन्, उनीहरूले कहीँबाट धर पाइरहेका छैनन्। यस्तो स्थितिमा सरकारले यस्तो नाजवाफ भएर, यति जिम्मेवारीबाट विहीन भएर, विमुख भएर सरकारले अभिव्यक्ति दिन मिल्दैन सभामुख महोदय। त्यसकारण हामी भन्न चाहन्छौँ, यदि सरकारसँग पैसा नभएको कारणले किसानले त्यो राहत नपाएको हो भने अहिले सांसदहरूको सिफारिसमा जुन गरिने भनेको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम छ, बरु त्यो कार्यक्रमबाट रकमान्तर गरेर भए पनि ती किसानहरूलाई राहत उपलब्ध गराउनु पर्यो, ती किसानहरूलाई औषधि उपलब्ध गराउनु पर्यो, खोप उपलब्ध गराउनु पर्यो। तर किसानलाई आज टाउकोमा हात राखेर दुरो दुरो रुनु पर्ने अवस्थामा कुनै हालतमा पनि हामीलाई सही छैन। सरकारले गम्भीरताका साथ यो विषयलाई लियोस् र भोलिबाटै प्रभावकारी ढङ्गले कामहरू अगाडि बढाओस् भन्ने पनि म माग गर्न चाहन्छु। धन्यवाद।